मैले के सोच्थेँ पहिला जुन बेला फर्स्ट बिजनेस स्टार्ट गरेको थिएँ 7 years पहिला कि 1 वर्ष काम गरिसकेपछि त सबै कुरा सेट हुन्छ, बसी बसी खाने हो, टक्क एउटा गाडी एउटा घर हुन्छ, त्यस्तो तरिकाले पुरै त्यो पार्टी सार्टी हुन्छ नि, पुरै त्यस्तो खाले सोच्थेँ। दिस एक्चुअली एभ्री इयर आई पास अझै डिफिकल्ट, ओहो यो त कपालको त पुरै नगर्नु, अब झर्न थालिसक्यो। Hello and namaste, welcome to another episode of Mero2Paisa, episode number 79. धेरै नाम रिपिट हुन्छ, बोलाउनु पर्यो दाइ भन्नेमा शिक्षित was one, we accomplished that. So अर्को चेक मार्क आज हामीसँग Foodmario को फाउन्डर रोहित तिवारी भाइ हामीसँग हुनुहुन्छ। लेट्स इन्जोय another episode. आज हामी रोहितको जर्नीको बारेमा अलिकति, अनुभवको बारेमा अलिकति र बिचमा अरू फन थिङ्सहरू एड गरेर चाहिँ एउटा इन्ट्रेस्टिङ पडकास्ट बनाउँदैछौँ। रोहित, वेलकम टु Mero2Paisa भाइ। थ्याङ्क यू सो मच दाइ, फाइनली यता आएँ म। फाइनली रोहितलाई क्याच गर्नु पनि केही समय चाहिँ लाग्यो मलाई। ए होइन, आई सो वान्टेड टु कम, पहिलादेखि नै के बिचमा आउने थियो कामहरू, अनि त्यसले गर्दा चाहिँ आउनै पाएको थिएन। तर डेफिनेटली आज चाहिँ आम गोना इन्जोय यो पर्टिकुलर टाइम विथ यु, आइ एम भेरी स्योर अबाउट इट। थ्याङ्क यू फर एक्सेप्टिङ द इन्भिटेसन एन्ड बिङ हियर अन अ रेनी डे टुडे है। कुरा कहाँबाट सुरु गरौँ भने, रोहित रेडारमा आउने भनेको एउटा मेरो मिटिङ मलाई याद छ, एन्ड सम पर्सन केम एन्ड मेन्सन द कम्पनी नेम। अनि मैले एउटा मेन्टल नोट जस्तो बनाएको थिएँ, म एकछिनपछि गएर चेक गर्छु भनेर, एन्ड आई प्रब्ली ल्यान्डेड इन यर फेसबुक पेज ओर यर वेबसाइट। अब त्यहाँदेखि आजको दिन आउँदाखेरि मैले आई जस्ट चेक द वेबसाइट अगेन टुडे, यु मेन्सन द्याट यु सोल्ड 112,000 मिल्स, एन्ड त्यसमा चाहिँ एउटा अप्लज पनि है, किनभने मैले यो अलमोस्ट 80 एपिसोड नजिक आइपुग्दाखेरिसम्म कतिवटा कन्टेन्ट बनाउँदाखेरि चाहिँ यही कुरालाई नै एम्फसाइज गरेको छु कि सेल्स इज द हार्ट अफ द बिजनेस, होइन, सेल्सलाई बुझ्नुपर्छ भनेर। सो यहाँबाट सुरु गरौँ भाइ, हाउ इज दिस जर्नी अफ स्टार्टिङ फ्रम जिरो एन्ड कमिङ टु दिस नम्बर विच इज प्रिटी इम्प्रेसिभ? कति लामो जर्नी थियो यो? हजुर, सो यो डिसेम्बरमा चाहिँ वेल कम्प्लिट हाम्रो थर्ड इयर। अनि एज यु सेड, लाइक हुन्छ नि त्यो इट स्टार्ट्स विथ जिरो नै, तर इट वाज अ भेरी स्लो राइड क्या हाम्रो लागि चाहिँ। सो हामीले सुरुमा फुडमारी स्टार्ट गर्दाखेरि चाहिँ इट वाज जस्ट अ फेसबुक ग्रुप, अनि इनफ्याक्ट हामीले आफ्नो सेल्स पनि फेसबुक ग्रुपबाट मात्रै गर्थ्यौँ। अनि त्यसबाट चाहिँ दिनको 3टा 2टा 5वटा अर्डर्सहरू आउने, अनि बिस्तारै चाहिँ रियलाइज कि अब फेसबुक ग्रुपबाट चाहिँ अलिकति अब वेबसाइट चाहिँ चाहियो, सो एउटा वेबसाइट बनाऊँ भनेर देन वी क्रिएटेड दिस हजुरको वर्डप्रेसको वेबसाइट। म सायद त्यसमै ल्यान्ड भएको थियो। सो त्यही वेबसाइटमा चाहिँ इट वाज खोल्ने बित्तिकै फुड देखिन्थ्यो क्या। सो मान्छेहरूले चाहिँ त्यसबाट कल गरेर, जस्तो कि त्यहाँ माथि नम्बर एउटा लिस्टेड हुन्थ्यो, सो कल गरेर अर्डर गर्ने। सो बिस्तारै चाहिँ अर्डर्सहरू 15, 20, 50, 60 त्यस्तो पुग्न थाल्यो। अब 60वटा अर्डर पुगिसकेपछि चाहिँ जसरी त्यो ग्रो भइरहेको थियो नि हजुरको, मैले त ल अब चाहिँ हामीले आजको पहिलो हप्ता 7वटा अर्डर्स बढे, सेकेन्ड हप्ता इट वाज 14, थर्ड हप्ता चाहिँ 21, त्यसरी एड गर्दै जाने हो भने त 1 वर्षमा त हामीले दिनको 10-15 हजार अर्डर गर्छौँ त्यसरी सोच्यौँ। तर त्यो 50-55 पुगिसकेपछि 56 लिएर आउन जति गाह्रो हुन्छ नि, फाइनली रियलाइज कि अब चाहिँ देयर हेज टु बी समथिङ, हुन्छ नि, किनकि चेन्ज गर्नु पऱ्यो, मेबी त्यो युआई युएक्स चाहिन्छ होला, एप्लिकेसन चाहिन्छ होला। अनि वी स्टार्टेड वर्किङ फर हाम्रो नयाँ वेबसाइट र मोबाइल एप्लिकेसन। सो त्यो ओभर द टाइम पिरियडमा चाहिँ वाट वी रियलाइज वाज, किनकि वी वर अ फेसबुक ग्रुप, सो त्यो युआई युएक्स चाहिँ फेसबुक ग्रुपकै लिएर आएर चाहिँ वी वुड वान्ट टु मेक दिस मोबाइल एप्लिकेसन, अनि त्यो बनाइसकेपछि फाइनली इज काइन्ड अफ कन्भिनियन्ट फर पिपल टु अर्डर। सो अहिले आउँदाखेरि चाहिँ जुन बेला सुनिन्छ कि 1 लाखभन्दा माथि अर्डर्सहरू हामीले केटर गरिसक्यौँ, इट एक्चुली फिल्स गुड क्या। इट सिम्स लाइक कि कस्तो बिस्तारै स्टार्ट भएको थियो, यस्तो अर्ग्यानिक ग्रोथ भइरहेको थियो, अनि फाइनली दिस पोइन्टमा चाहिँ वे गुड विथ अर्डर्सहरू। द्याट्स ग्रेट। आई एम द काइन्ड अफ पर्सन द्याट अब मैले लास्ट 2-3 इयर्स आफ्नो अनुभव हेर्दाखेरि पनि नम्बर्सै हेरेर नि बानी भएर मैले त्यहाँबाट स्टार्ट गरेँ। अब आई लुक्ड इन टु योर बिजनेस मोडल, होइन, त्यतिखेर पनि मैले यो कन्सेप्टलाई चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ, होइन। यसमा स्पेसली जुन त्यो होम सेफको कन्सेप्ट छ, अब आफू अलरेडी यो इन्डस्ट्रीमा भएको कारणले चाहिँ मलाई इन्ट्रिगिङ लागेको फ्याक्टर यो थियो। 126 होम सेफ्सहरू पनि इन्भल्भ भइसकेको भन्छ। सो इन सम वेज हाउ डु यु सी इट, एउटा लजिस्टिकल म्यानेजमेन्ट कम्पनीको हिसाबले कि एउटा प्लेटफर्मको हिसाबले कि, लाइक वाट वुड यु से फुडमारियो इज के प्रोभाइड गरिरहेको छ? इट्स काइन्ड्स अफ मिक्स अफ सबै कुरा। अहिले चाहिँ हाम्रो पर्टिकुलर एक्सपर्टिज चाहिँ खास कहिले पनि लजिस्टिक्स चाहिँ थिएन वेन वी स्टार्टेड। सो हामीले चाहिँ एकदमै थिन लाइन क्रिएट गर्ने, विल क्रिएट दिस प्लेटफर्म नै भनेर स्टार्ट गरेको चाहिँ हो। अनि त्यो प्लेटफर्म भन्दाखेरि के कुराहरू चाहिन्छ, वी वान्टेड टु नो कि
होम कुक्स नै भइसकेपछि वी न्यू केस गर्न बी सुपर डिफिकल्ट अल्दो त्यो थट चाहिँ आएको थियो कि होइन सबै घरमा मान्छेहरू भइहाल्छन् कोही न कोही फ्री हुन्छ मान्छेहरू आउँछन् होला भनेर तर एज यु सेट कि त्यति धेरै होम कुक्सहरू पनि देखिँदैन नि त 3 वर्षमा बल्ल हामीले पुग्न सकेको होम कुक चाहिँ त्यसभन्दा खास अलिकति माथि छ तर त्यो रिटेन्सन पनि हुँदैन रहेछ क्या अनि उहाँहरूको लागि प्लेटफर्म बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ होला भन्ने कुरा चाहिँ हामीले एकदम मजाले खास रिसर्च गऱ्यौँ अनि फाइनली वी क्रिएटेड त्यो मोबाइल एप्लिकेसन उहाँहरूको लागि पनि त्यो पार्टनर एप सो एज इजी एज युजिङ अ भाइबर अर फेसबुक बनाउने भनेर सो त्यो हेर्दाखेरि चाहिँ आई वुड से इट्स मोर अफ लाइक अ प्लेटफर्म तर ओभर द टाइम आई वुड से आफ्टर कोभिड चाहिँ वी स्विचिङ चाहिँ नभनौँ वी एडिङ न्यू भर्टिकल्सहरू फुडमारियोमा जहाँ चाहिँ होम कुक्सहरू पनि हुनुहुन्छ वी स्टार्टेड डेलिभरिङ हजुरको एसियन्स तरकारी पनि डेलिभर गर्न थाल्यौँ अनि पछि चाहिँ वी एडेड रेस्टुरेन्ट्स पनि सो अहिले चाहिँ मिक्स अफ एभ्रिथिङ अनि लजिस्टिक्स हेज बिकम त्यो हार्ट अफ इट के सो फाइनली त्यो बिजनेस इज एक्चुली इभल्भिङ जस्तो लाग्छ मलाई ओभर द टाइममा विच वाज मोर डिफिकल्ट द लजिस्टिक साइड और द टेक साइड मोर लाइकली नेचुरली आयो होला इट्स इक्वली डिफिकल्ट साँच्चै भन्दाखेरि चाहिँ तर लजिस्टिक्स चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब फुड टेक कम्पनी भए पनि डेलिभरी इज एसेन्सियल अफ इट सो त्यो लजिस्टिक्स हेज टु बी अति स्मुथ इज आई वुड से इज वान अफ द मोस्ट डिफिकल्ट टाइम त्यो अपरेसन्सको साइडबाट हेर्ने हो भने चाहिँ मोस्ट अफ द एफर्ट टाइम पैसा इज स्पेन्ड टु डेलिभर थिङ्स अनि त्यसपछि टेक साइडबाट हेर्ने हो भने चाहिँ टेक हेज टु इभल्भ हजुरको एभ्री मन्थ एभ्री 2 मन्थ्स हुन्छ नि अनि त्यसलाई इट्स प्यारलली डिफिकल्ट तर टेक विथ लजिस्टिक्स चाहिँ इज लाइक हुन्छ नि लजिस्टिक्समा इन्भल्भ हुने टेक इज आई थिङ्क मोर डिफिकल्ट देन हुन्छ नि एनी अदर थिङ सो मैले एउटा यहाँ अहिले यो जति कन्भर्सेसन भयो त्यसमा मैले एउटा के लिएँ भने यहाँ हामीले एम्फसाइज गरिरहेको थ्योरी पनि एउटा के छ बिल्ड ट्र्याक्सन होइन एउटा ट्र्याक्सन बिल्ड गर्यो रोहितले र कन्सिस्टेन्टली लर्निङको थ्रुबाट इभल्भ हुँदै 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 यहाँसम्म आइपुग्यो एप पनि अहिले छ के अरे होइन सो फर्स्ट एउटा यही लेसनलाई एम्फसाइज गरौँ कि फेसबुक पेजबाट स्टार्ट भएर 3 इयर्सको जर्नी कम्प्लिट गर्नु भनेको इट इज एउटा स्ट्याटिस्टिक्स छ नि 90% अफ स्टार्टअप्स फेल इन द फर्स्ट 3 इयर्स भन्छ एउटा ब्याक ब्रेकिङ सिचुएसन पनि आएको छ अहिले ठ्याक्कै यो 3 इयरको टर्न अराउन्डमा कहाँ छ त अहिले फुडमारियो इन द्याट रिगार्ड लाइक मैले अघि नै यहाँ आउनु अगाडि भाइहरूलाई भनिरहेको थिएँ कि डेफिनेटली ब्रान्ड एउटा बनिसक्यो सबैलाई थाहा छ फुडमारियो सो हाउ डु यु सी योभन्दा अगाडिको 3 वर्ष र लेट्स से पोस्ट कोभिड अब कसरी अगाडि इभल्भ हुन्छ फुडमारियो भनेर अब अहिलेको टाइममा चाहिँ टु बी भेरी ट्रु लाइक हुन्छ नि त्यो सेल्स आर एकदमै थोरै अनि किनकि त्यो इभोल्युसन पनि कस्तो भयो भन्दाखेरि अब वी वन्ट इन्टु रेस्टुरेन्ट बिजनेस के पहिला लाइक डेलिभरिङ रेस्टुरेन्टको फुड अनि होम कुक्सहरू इन्भल्भ भएको बिजनेसमा चाहिँ वेन कोभिडको यो लकडाउन ह्यापन यो चाहिँ हाम्रो लागि वाज सो डिफिकल्ट टु मेक स्योर कि सबैको घरमा भएको कुक्सहरू चाहिँ ह्याभ त्यो दे मेन्टेनिङ त्यो हाइजिन लाइक उहाँलाई पनि कोभिड लागेको छैन पहिला त वी ह्याड अ पर्सन टु एकदमै नयाँ च्यालेन्ज आयो अब यसलाई ट्याकल गर्नलाई पनि अब त्यो भिडियो कलबाट त थाहा हुँदैन सो वी थट अफ इट कि अहिले चाहिँ होम कुक्सहरूलाई चाहिँ कि उहाँहरू चाहिँ बस्नु नै हुन्छ घरमा तर सेल्फ क्वारेन्टिन गर्नुहुन्छ अनि विल स्टार्ट टु एड अब नयाँ भर्टिकल भनेर वी स्टार्टेड इट 20 days पछि सो त्यो चेन्ज चाहिँ आई वुड थिङ्क इज काइन्ड अफ द्याट वी निडेड यो पर्टिकुलर टाइममा नत्र भए त बिजनेस चाहिँ खास अलमोस्ट हाम्रो त बन्दै भइसकेको थियो सो त्यो एसेन्सियल्सहरू एड गरिसकेपछि अनि त्यसपछि हजुरको अब फाइनली रेस्टुरेन्ट्सहरू पनि एड गरिसकेपछि चाहिँ अब चाहिँ त्यो मोल्ड हुँदैछ इन्टु समथिङ डिफ्रेन्ट जुन चाहिँ वुड मेक सेन्स नत्र भए चाहिँ हजुरको लकडाउन पछि चाहिँ द बिजनेस इज सो लेस इज काइन्ड अफ फ्रस्ट्रेटिङ एट टाइम्स हुन्छ नि जस्ट लुकिङ एट कम्प्लिटली अहिले सबैकै त्यही स्थिति छ सबैको त्यो स्थिति छ अगाडि चाहिँ लाइक अब इभल्भ भएर सस्टेनेन्स खोजिरहेको छ अर्को भर्टिकल्सहरूबाट बनाए जस्तो अघि हामी कुरा पनि गरिरहेको थियौँ अब इज द मार्केट रेडी वाट हेज योर एक्सपिरियन्स बिन इन द लास्ट 3 years मेबी यङ्स्टर्स बेसी हो आफ्नो कस्टमर सेगमेन्टमा हजुर युजर्स बेस सो इज मोर देन लाइक 80% अफ हाम्रो कस्टमर्सहरू आई वुड से आर बिलो 35 सो द्याट वुड से कि लाइक इट्स सुपर यङ पिपल हु अर्डर फुड फ्रम फुडमारियो तर हजुरले अघि नै हामीले जस्तो कुरा गरिरहेको थियौँ होइन इट्स काइन्ड अफ लाइक कि टाइम वेन सबै कम्पनीजहरूले चाहिँ हेभ टु पुट इन एनफ एफर्ट टु मेक स्योर कि एजुकेटेड मार्केटलाई चाहिँ अनलाइन एजुकेटेड बनाउनु पऱ्यो अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हो अब कस्तो खाले मार्केटिङ स्किम्स वाट एभर इट इज त्यो चाहिँ इज भेरी इम्पोर्टेन्ट क्या किनकि लास्टमा त्यो एफोर्ट त लाउने तर जतिसुकै एफोर्ट लाए पनि त्यो कन्भर्सन भएन र पिपल डोन्ट एक्चुली अर्डर
अनलाइन इट वुडन्ट मेक सेन्स क्या जति एफर्ट लागे पनि सो त्यो मार्केट चाहिँ एजुकेट हुन खास अझै पनि एकदमै धेरै बाँकी नै छ र यो सिचुएसनले त्यसलाई एउटा ब्रेक लगाइदियो त्यो बिस्तारै त्यो बबल हुँदै थियो मेजोरिटी कस्तो थियो त जस्तो अफिस आवरमा पिक हुन्थ्यो होला अर्डर्सको भल्युम होइन अब अहिले अफिसै 60% क्यापेसिटीमा चलिरह होला काम गर्ने वातावरण पनि चेन्ज भयो मान्छेको स्यालेरिज घटेको छ सो डिस्पोजेबल इन्कम कम भइरहेको छ होइन यो सबै चिजले चाहिँ हाम्रो यो जुन इन्डस्ट्री एउटा कमन फ्याक्टर छ फुडमा त्यसलाई चाहिँ इम्प्याक्ट गरिरहेको छ इम्प्याक्ट त छ तर यसको एउटा मलाई मन परेको पक्ष भनेको चाहिँ यु आर एम्पावरिङ समबडी टु मेक इन सेम वे लाइक टुटल इज एम्पावरिङ पिपल कसैले जब दिएर पनि त्यो हुनसक्छ र तिमीले भने जस्तै होम सेफ भन्दाखेरि सायद मोस्ट लाइकली सप्लिमेन्ट्री इन्कमको कुरा आउँथ्यो होला त्यो फ्यामिलीको लागि जस्तो आई क्यान इमेजिन यो वाइफ इज अल्सो हाउस वाइफ इफ सी क्यान कुक समथिङ नाइस होइन सी क्यान फाइन्ड द मार्केट थ्रु यर प्लेटफर्म सो रिसर्जेन्स हुन्छ होला यसको फेरि भोलि लट अफ पिपल आर प्यासनेट कुक्स होइन यतातिर किनभने इन्कम त अब सबै डिप्राइभ भइरहेछ सो यसको भिजनमा अलिकति कसरी हेर्छौ कि ग्रोसरी लाइनतिर छिर्ने कि अब फेरि त्यही होम सेफलाई नै फोकस गरेर चाहिँ अगाडि बढ्ने त हजुर हाम्रो चाहिँ लाइक द भिजन इज अझै पनि इन्ट्याक्ट नै सो होम कुक्सवाला जुन चाहिँ भर्टिकल छ इज गन बी द मोस्ट स्ट्रङ भर्टिकल फुडमेरिको लागि एभर सो त्यो चाहिँ खास हजुरको अहिले पनि वी हेभ फ्यु होम कुक्सहरू बिस्तारै हामीले चाहिँ रिज्युम गर्दैछौँ सबैजनालाई सो नेक्स्ट 10 to 15 days चाहिँ हामीले कम्प्लिटली सकेसम्म उहाँलाई चाँडै नै रिज्युम गरेर विल स्टार्ट त्यो पर्टिकुलर भर्टिकल चाहिँ तर जुन चाहिँ नयाँ कुराहरू हामीले एड गरेको छ त्यो नयाँ कुराहरू पनि एट टाइम चाहिँ अब के लाग्यो भन्दाखेरि यस्तो सिचुएसन चाहिँ जुन चाहिँ आज आयो त्यो चाहिँ क्यान अगेन रिपिट भनेर सो विल वान्ट टु हेभ त्यो भर्टिकल्स इन्ट्याक्ट एज वेल तर द फोकस वुड स्टिल बी मेकिङ स्योर द्याट पिपल स्टार्ट एन्ड सेल फुड फ्रम उहाँको घर नै आई नो बिजनेस गाह्रो छ अहिले गाह्रो छ डेफिनेटली सो म त्यतातिर बेसी डुवेल गर्दैन किनभने मलाई पनि के गर्नेको कन्फ्युजनै छ अहिले भाइले अघि न के हो दाइ भन्थ्यो त्यही नै जस्तो लाग्छ अहिले के हो परिस्थिति छ तर म एक्सपिरियन्समै फर्किन्छु फेरि है नेपालमा एन्टरप्रेन्योर हुनुको अनुभव अलिकति सेयर गरिदिउँ लट अफ पिपल लट अफ यङ्स्टर्स वान्ट टु बिकम एन्टरप्रेन्योर कति हेडेक छ कति सुत्न सक्दिनँ दाइ भनिरहेको थियो अघि रोहितले सो यो सबै पनि अलिकति सेयर गरौँ भन्ने हिसाबले हजुर 3 वर्षको यो एन्टरप्रेन्योर जर्नीको एउटा समीक्षा भनौँ न त्यो खास चाहिँ अन्टरप्रेनरसिप भन्ने बित्तिकै इट्स सच अ फ्यान्सी वर्ड के अहिले अनि इट हेज टु बी फ्यान्सी टु अ पोइन्ट पनि किनकि त्यसले खास नयाँ मान्छेहरूलाई अट्र्याक्ट त गर्नु पऱ्यो तर एटलिस्ट नेपालमा चाहिँ मैले के फिल गरेँ भन्दाखेरि हाम्रो जस्तो बिजनेसहरूले हुन्छ नि भेरी स्मल बिजनेस के साँच्ची भन्दाखेरि तर द काइन्ड अफ ट्र्याक्सन वी गेट विथ मिडिया हुन्छ नि द काइन्ड अफ ट्र्याक्सन वी गेट विथ एभ्रिथिङ एल्स एक्सेप्ट फर बिजनेसको होइन अनि त्यो ट्र्याक्सनले गर्दा चाहिँ खास अन्टरप्रेनर्सहरूलाई डाइभर्ट हुन टाइमै लाग्दैन रहेछ क्या जस्तो एउटा कुरा स्टार्ट गर्यो 6 महिनामा चाहिँ यु हेभ सबै मेन स्ट्रिम मिडिया कभरिङ यु अप अनि त्यसपछि चाहिँ रातारात मान्छे सेलिब्रिटी भइसक्यो त्यसपछि हरेक हप्तामा देयर वाज अ टाइम जुन बेला मैले हप्ताको 3टा प्यानल डिस्कसन गरेँ काम छोडेर 3टा प्यानल डिस्कसन गर्नुभयो होइन अब कस्तो हुन्छ देन यु फिल लाइक यु ओ इट पनि होइन उहाँहरूलाई किनकि द आस्किङ फर इट होइन तपाईँले त आफ्नो कुरा सेयर गर्नु पऱ्यो अब नो पनि भन्न मिलेन तर यु डोन्ट वान्ट टु डु इट किनकि यु नो कि द बिजनेस इज स्ट्रगलिङ त्यो पेन पनि छ भित्र भन्ने क्वेसन एउटा होइन एक्ज्याक्टली अनि त्यो सबै कुराहरू चाहिँ आएर चाहिँ कहाँ बस्छ भन्दाखेरि चाहिँ अब फाइनली बिजनेस इज काइन्ड अफ स्टक यो अटेन्डिङ यो प्यानल डिस्कसन्सहरू होइन यो अल ओभर मिडिया पनि इट सिम्स लाइक द बिजनेस इज डुइङ अति बवाल अनि त्यो डिल्युसन त्यो थाहा छैन एउटा मान्छेको जुन चाहिँ क्रिएट हुन्छ क्यान गेट यु अति नै डिस्ट्र्याक्टेड क्या सो त्यो पर्टिकुलर कुराले हेरेर चाहिँ मान्छेहरू वुड गेट अट्र्याक्टेड टु अन्टरप्रेनरसिप तर त्यो थट जुन बेला चाहिँ अब स्यालेरी दिने टाइम आयो अब स्यालेरी दिनुपर्छ अनि स्यालेरी पुग्छ कि पुग्दैन होला यसपालि बिजनेस मोडलमा चाहिँ यसपालि चाहिँ अब अलिअलि घट्दैछ त्यो वाला स्ट्रेस टेन्सन चाहिँ खास ओभर द टाइम बढ्दो रहेछ मैले के सोच्थेँ पहिला जुन बेला फर्स्ट बिजनेस स्टार्ट गरेको थिएँ 7 years पहिला कि 1 वर्ष काम गरिसकेपछि त सबै कुरा सेट हुन्छ बसी खाने हो टक्क एउटा गाडी एउटा घर हुन्छ त्यस्तो तरिकाले पुरै त्यो पार्टी सार्टी हुन्छ नि पुरै त्यस्तो खाले सोच्थेँ इज एक्चुली एभ्री इयर आई पास अझै डिफिकल्ट ओहो कपालको त पुरै नगर्नु अब झर्न थालिसक्यो सो मलाई पनि त्यो एउटा इन्फ्लेटेड सेन्स अफ अकम्प्लिसमेन्ट चाहिँ धेरै मिडियाका साथीहरूले धन्यवाद पनि भन्छु भाइले भने जस्तै तर त्यसको एउटा सेटब्याक पनि छ जुनले चाहिँ सायद अलिकति आफूलाई डिरेल गरिदिने अलिकति
आउट अफ ट्र्याक लिएर जाने र खालि अब यो हाम्रो गल्ती पनि होइन भाइ म यसमा एड भाइसँग के गर्न चाहन्छु भने मैले कहिले खोज्दै गएको होइन मलाई कभरेज गरिदियो यो गरिदियो भनेर अब जसलाई कन्टेन्ट चाहिएको छ उसलाई कन्टेन्ट दिन सक्ने मान्छे पनि त चाहियो नि त होइन प्यानलमा बसेर केही अनुभवको कुरा गर्नु सक्नु पऱ्यो सो म पनि निकै गएँ प्यानल सो डोन्ट फिल ब्याड अबाउट इट होइन इट्स पार्ट अफ द जर्नी जस्तो लाग्छ मलाई इट्स अ पार्ट अफ लर्निङ होइन मैले पनि बुझेपछि चाहिँ मैले अलिक सीमित चाहिँ गरेँ एउटा सर्टन मैले स्पेसिफिक इभेन्टै याद छ मलाई त्यसपछि चाहिँ पुग्यो मलाई भन्ने भएको थियो किनभने त्यहाँ मैले कति कुरा देखेँ भने एन्टरप्रेन्योरसिपको नाममा हामीले कार्यक्रमहरू एकदम राम्रो गरिरहेछौँ तर रियल ज्ञान त्यहाँ एउटा कनेक्टिभिटी फिल भइरहेको छैन त्यत्रो इभेन्टमा गएर तिमीले 2-3 घन्टा बितायो होला आफ्नो टाइम दियो उठेर विद्यार्थीले क्वेसन सोध्ने हिम्मत गरिदिँदैन अनि त्यो मलाई पनि त्यो वाट्स दिस होल पोइन्ट खालि यो तामझामको लागि मात्रै गएर के गर्नु भने जस्तो लागेको थियो त्यो एउटा पाटो हो अर्को जस्तो सेकेन्ड पाटो म के भन्छु एन्टरप्रेन्योर लाइफमा फन्ड रेजिङको एउटा एङ्गल आउँछ होइन द एभ्री डे तिमीले भने जस्तो इभल्भ हुने प्रोसेसमा एभ्री एन्टरप्रेन्योर इज क्यास हङ्ग्री त्यसको कस्तो अनुभव रह्यो होइन सायद ब्याङ्क्सहरू तिमीले केही इन्क्युबेसन्सहरूमा पनि पार्टिसिपेट गर्यौ त्यो अलिकति सेयर गरिदेऊ न सो म चाहिँ हजुरको फर्स्ट बुट क्याम्प मैले अटेन्ड गरेको चाहिँ वाज उद्यमी सिड क्याम्प भन्ने इट वाज 3 years ब्याक नै अनि त्यो अटेन्ड गरिसकेपछि चाहिँ त्यो बेलासम्म मलाई खास यो बिएमसी भनेको के हो बिजनेस क्यानभस मोडल रे होइन अब त्यस्तो ब्याकग्राउन्डबाट नै आएको थिएन इन्जिनियरिङ पढेको अनि त्यो सबै कुराहरू थाहा पाउँदा चाहिँ एक्साइटिङ लाग्यो अनि फाइनली रेभिन्यू स्ट्रिम भन्ने पैसा आउनेलाई रेभिन्यू स्ट्रिम भन्दो रहेछन् त्यो धेरै हुनुपर्छ त्यो सबै ज्ञान पनि पाइयो अनि त्यो कनेक्सन जुन चाहिँ तपाईँको मेरो बिल्ड भयो त्यो पर्टिकुलर टाइममा त्यो 7 daysमा विथ त्यहीँको पार्टिसिपेन्ट्सहरू र मेन्टर्सहरू भनौँ न वाज एक्चुली गुड मेरो लागि चाहिँ त्यो पर्टिकुलर कनेक्सन र त्यो सबै कुराहरू गरिसकेपछि फन्ड रेजिङ चाहिँ आई वुड से इज अ पार्ट अफ अब स्टार्टअपको जर्नी पनि इज काइन्ड अफ लाइक हुन्छ नि त्यो एकदमै डिफिकल्ट कुरा पनि खास फर एनी कम्पनी फर्स्ट टाइम हामीले जुन बेला इन्भेस्टमेन्ट रेज गरेको थियौँ फर फुडमारियो आई वुडन्ट से इट वाज त्यस्तो साह्रो डिफिकल्ट के किनकि त्यो बेला चाहिँ बिजनेस मोडल चाहिँ जुन चाहिँ हामीले सोचेको थियो इट वाज जस्ट इन्भिजन मात्रै क्या आइडिया फेजमै हुँदाखेरि सो इट वाज अ भेरी आइडिया फेजवाला त्यो कुरा सो वी डिडन्ट ह्याभ टु सो देम कि सीड फन्ड इट वाज सीड फन्ड कि अब यस्तो ट्रान्जेक्सन छ हाउ वाज इट रेज्ड फ्रेन्ड्स फ्यामिली ओर थ्रु अ इन्स्टिट्युसन ओर So it was through an institution, So it was through institution, and I was fortunate enough कि like I got this guy who actually knew कि with startups it actually takes time भनेर अनि त्यसलाई चाहिँ त्यति साह्रो चाहिँ डिफिकल्ट भएको थिएन तर अगेन सेइङ द्याट त्यो पुरै जर्नी चाहिँ वेन यु नो कि पैसा आइसकेको छ र त्यसलाई कसरी युज गर्ने हो र बिजनेसलाई कसरी इभल्भ गर्ने हो र यु नो द फ्याक्ट कि यो पैसा त इज लिमिटेड र टाइम पनि इज लिमिटेड अनि यो टाइममा गएर सकिन्छ ग्रोथ मात्रै हेरेर नि भएन ग्रोथ सँगै चाहिँ ब्यालेन्स गरेर पनि जानु पऱ्यो तर ग्रोथ पनि सँगै चाहियो अनि यु हेभ टु रेज अनदर नाउन त्यो पर्टिकुलर थटले चाहिँ एभ्री डे तपाईँलाई अब चाहिँ त्यो इन्सोमिनिया टाइपको दिन्छ क्या किनकि थाहा हुन्छ नि त बिजनेस कस्तो गइरहेछ कसरी स्केल भइरहेछ एक्सपेक्टेसन इज अलवेज हुन्छ नि अति अप्टिमिस्टिक हुन्छ यु अलरेडी हेभ अ गेज अन वाट्स कमिङ एज एन एन्टरप्रेन्योर एज अ लिडर एउटा कम्पनीमा टिममा अनि त्यो त्यसको लागि तयारी गर्नु एउटा बिग पार्ट अफ आवर जब हजुर अनि टु मेक स्योर कि त्यो राइट टिम मेम्बर्स आउनु पऱ्यो फेरि उहाँहरूलाई एज हामी स्टार्टअपहरूले त्यति धेरै पैसा हुँदैन अनि त्यति धेरै रेभेन्यू पनि हुँदैन अनि उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो कि तपाईँहरूले स्टार्टअप हो भोलि गएर ठुलो हुन्छ यतिमै काम गरिदिनु होला होइन अनि यु कल देम टिम वी वर्क टुगेदर अनि तर ब्याक अफ द माइन्ड यु नो कि अब 3 महिना बाँकी छ है फर द टिम टु डिसमेन्टल सो 3 महिना बाँकी छ 3 महिनामा पैसा सकिन्छ अब के गर्ने हो होइन तर टिमलाई फेरि त्यो रियलाइज गर्न दिनु भएन क्या किनकि उहाँलाई चाहिँ त्यो भिजन त्यो मोटिभेसन त्यो हुन्छ नि कि अब 10 yearsमा चाहिँ इज गन बी समवट $1 billion कम्पनी त्यो युनिकर्न भनेर भनेको हुन्छ सो त्यो थटले चाहिँ खास अझै इट्स गुड पनि एट टाइम्स कि त्यो स्ट्रेस हुन्छ देन यु वुड एक्चुली जस्टिफाई यो टाइम पनि विथ कि कहाँ जाने कहाँ नजाने यु वुड स्केड्युल यर सेल्फ दिस काइन्ड अफ अति नै स्ट्रेसफुल टु बी अ अन्टरप्रेन्योर क्या अब चाहिँ त टु म्यानेज त्यो स्ट्रेस इज हुन्छ नि समथिङ द्याट वी हेभ टु लर्न किनकि इफ यु स्टार्ट अ कम्पनी त्यसपछि चाहिँ त्यो सुरु भयो अब के सोच्नु पऱ्यो भन्दा अब चाहिँ अर्को एउटा एड गरेँ जस्तो फन्ड रेजिङमा यु वर लकी भन्यो यु गट कनेक्टेड टु राइट प्लेसेस एन्ड त्यो एउटा पनि छ सो यु हेभ एउटा लेसन हामीले यहाँ भनिरहने के हो भने गेट आउट अफ द बिल्डिङ इफ यु वान्ट टु डु समथिङ मैले पनि यो कुरा चाहिँ रकस्टार्ट छिर्दाखेरि बुझेको हो म आफ्नै एउटा सेल र बबलमा बस्ने मान्छे
त्योबाट निक्लिसकेपछि चाहिँ आई गट कनेक्टेड टु सो मेनी पिपल, आई गट टु नो पिपल. त्यसले अघि नै स्टोरी सुनाउँदै थिएँ भाइलाई फन्ड रेजिङमा कसरी चाहिँ मैले हेल्प भयो भनेर. सो रोहितको पनि एसेसमेन्ट चाहिँ इट वाज हेल्पफुल, लर्निङ कर्भ राम्रो थियो त्यसमा. मैले पनि धेरै कुरा सिकेँ, 100 days स्पेन्ड गरेँ. सायद त्यस्तै मोड्युलै हो त्यहाँ पनि. जरुरी पनि छ. तर एउटा कुरा मलाई यहाँ क्वेसन सोध्न मलाई चाहिँ के भने कति मलाई मान्छेले के भन्छ भने आई हेभ दिस आइडिया, इफ आई जस्ट गेट द्याट चेक होइन, आई वुड बी फाइन. त्यसपछि आई कुड सल्भ अल द प्रब्लम्स. डज मनी सल्भ अल द प्रब्लम्स रोहित? इट डजन्ट इट एक्चुअली डजन्ट के. त्यो चाहिँ कुन बेला थाहा हुँदो रहेछ. आई वाज एक्चुअली ह्याभिङ यही कन्भर्सेसन विथ अ फ्रेन्ड हुन्छ नि, हामी धेरै पछि भेटेको 2-3 वर्षपछि. अनि आई सेड हिम के. सो पहिला चाहिँ जुन बेला मैले आफ्नो बिजनेसहरू गर्थेँ अनि त्यो बेला चाहिँ साथीहरूसँग कुरा गर्दाखेरि, दाइहरूसँग कुरा गर्दै उहाँले के भन्थ्यो, अब चाहिँ रोहित 30 लाख रुपियाँ हालेर मात्रै स्टार्ट गरेँ. सधैँ स्टार्ट गर्छ 1.5 लाख 2 लाख हाल्यो होइन, अनि पैसा पनि हुँदैन, अनि देन यु स्ट्रगल हुन्छ नि फर्स्ट डेबाटै. सो त्यो 30 लाख 40 लाख पनि वाज द अमाउन्ट द्याट वाज थिङ्किङ त्यो बेला के. तर पछि जान रियलाइज कि खास 30-40 लाख होइन, मान्छेले 1 करोड नै पायो भने पनि the problems will still be there. It's going to be the same problem. The only thing is कि सल्भ गर्नको लागि चाहिँ रनवे चाहिँ लामो हुन्छ. टुल छ कि अब त्यो प्लेन टेक अफ गर्नुभन्दा पहिला चाहिँ नो कि पहिला चाहिँ 3 महिना थियो भने चाहिँ अब 9 महिना हो. तर त्यो स्ट्रगल चाहिँ इज मोर वेन यु हेभ पैसा क्या. किनकि नाउ यु लायबल टु एकजनाको पैसा विच वाज हार्ड अर्न्ड. अनि उसको चाहिँ एक्सपेक्टेसन विथ यु इज अभियसली हायर. अनि उसले भन्छ होला कि म रिस्क लिइरह हो, मलाई थाहा छ स्टार्टअप हो, आइडिया मात्रै हो, पैसा हाल्छ होला, किन हाल्न पनि सक्छ. तर अर्कोको पैसा इज मोर स्ट्रेसफुल देन बरु आफ्नै 1.5 लाख रुपियाँ क्या. अनि त्यसलाई चाहिँ इट नेभर गेट्स इजी. पैसा आइसकेपछि इज मोर स्ट्रेसफुल. त्यसपछि बुटस्ट्र्यापिङको जुन कन्सेप्ट भनिरह हुन्छ हामीले यहाँ कि एउटा त्यसको बेनिफिट चाहिँ के हो भने आई थिङ्क इन्भेस्टमेन्ट रेज गर्ने सिनेरियो धेरै ठुलो नभएको कारणले पनि यहाँको अहिले धेरै एन्टरप्रेन्योर्सहरू बुटस्ट्र्यापिङमै देख्छु म धेरै जस्तो. साउजी सिन्ड्रोम भन्छ यहाँ, साउजीसम्म भइन्छ होइन, त्योभन्दा माथि जान सकिरह हुँदैन. तर अब केही एभेन्युजहरू भाइले मैले अनुभव गरेर निक्ल्यौँ होइन. फन्ड रेजिङ इज अ बिग पार्ट. भाइले भने जस्तै लिडरसिप इज अ बिग पार्ट. त्यो एउटा स्पियरेट गरिरहेको मान्छेलाई थाहा हुन्छ. तिमीले भने जस्तो स्लिपलेस नाइट्सहरू मलाई पनि धेरै भएको छ. किनभने एज अ लिडर it's your job to see what's coming, what's around the bend, and make sure that you're able to tackle it. At the same time, not show that to your team. So more the team tira janchu. How has your experience been like with leadership, team building? अब तिमी भने जस्तै 2-3 महिना मोटिभेटेड भएर काम गर्ने, रिटेन्सनमा एकदम हामीलाई डिफिकल्ट छ राइट ट्यालेन्ट स्काउट गर्नलाई. मेरोमा पनि कति एउटा मेरो एकजना भाइ कन्सल्टेन्ट हुनुहुन्थ्यो अकाउन्टिङमा. उहाँले चाहिँ हाम्रो 5 वर्षको त्यो डाटा एनालाइज गरेपछि दाइ नेपालको सबैलाई जब दिने प्लान हो भन्थ्यो मलाई. कति मान्छे आयो गयो भन्न खोज्यो उसले. सो सेयर द्याट विथ अस विच इज वाट हेज द एक्सपिरियन्स अफ लाइक स्टार्टअपमा काम गर्ने इन्भाइरोमेन्ट छ कि छैन. अहिलेका यङ विद्यार्थीहरू मलाई यहाँ सोधिरहेको हुन्छन् कतिले डिएम गरेर के गरौँ. आई सजेस्ट टु देम द्याट जोइन अ कम्पनी लाइक योर्स. देयर इज लट अफ लर्निङ इन द्याट. How has your experience been with the youngsters? धेरै यङै होला एकदमै यङ छ खास. अनि त्यो यङ टिमसँग चाहिँ इट्स मोर अफ लाइक कि देयर हेज बिन टाइम जुन बेला चाहिँ अब म त आफ्नो टिमसँग सँगै नै बस्ने हो सधैँ होइन. सो आई डोन्ट हेभ अ सेपरेट प्लेस फर मी. अनि उहाँहरूसँग बस्दाखेरि चाहिँ यु गेट टु नो खास उहाँहरूको पर्सपेक्टमा चाहिँ हाउ दे एक्चुली लुक एट यर कम्पनी अनि हाउ वुड दे वान्ट टु इभल्भ टुगेदर विथ यर कम्पनी. तर उहाँहरूलाई इनरोल गर्नुभन्दा पहिला चाहिँ वी एटलिस्ट एट फुडमारियो वी अस्योर कि the biggest thing that we would want is कि उहाँहरूको alignment with Foodmario vision. Vested with the idea. Yeah, exactly. I would rather have एकजना मान्छे जसले चाहिँ Foodmario जस्तै कन्सेप्टमा चाहिँ बरु बिजनेस स्टार्ट गर्न खोजेको तर स्टार्ट गरेन त्यस्ताले मान्छे चाहिँ अन बोर्ड. किनकि द पर्सन विल हेभ त्यो मोटिभेसन, त्यो स्पिरिट, त्यो नयाँ आइडिया हुन्छ नि. अनि त्यसलाई वन्स इन अ वाइल आई आस्क टु माई टिम के भनेर कि अब के गर्ने होला. अनि इट्स नेभर लाइक कि फ्यु डिसिजन्स भयो कि आई वुड से कि होइन यही नै गर्नुपर्छ भनेर क्या. सो उहाँहरूको आफ्नो इन्ट्रेस्ट पनि फुडमारीमा देखियो र उहाँहरूले सोच्नु भएको कुरा पनि वी क्यान इम्प्लिमेन्ट इन फुडमारियो. त्यस्तो भयो भने चाहिँ दे एक्चुली गेट मोटिभेटेड. तर अब उहाँहरूलाई सोधेन कि हामीले आफ्नै तरिकाले डिसिजन्सहरू गरिरहेछौँ अनि वी जस्ट आस्किङ देम टु से कि लाइक फोन कल मात्रै पिक गरेर उता गएर भेटा मात्रै हुन्छ नि. त्यस्तो भयो भने चाहिँ आई डोन्ट थिङ्क कि आजको यङ्स्टर्स वुड वान्ट टु स्टे विथ. या सो त्यो इन्डिपेन्डेन्स क्या लाइक त्यो इफ यु क्यान एक्चुली गिभ देम अ पोर्सन अफ
त्यो रिस्पोन्सिबिलिटी एन्ड से देम कि आफै गर भनेर एउटा लेभलसम्म चाहिँ इट वर्क्स फेरि एकदमै छोडिदियो भने पनि कुनै कुनै बेला त फेरि इट ब्याक रेजिलियन्स चाहिन्छ हजुर अनि त्यसलाई टु नो देम इज एक्चुली अ बिग चङ्क अफ हुन्छ नि त्यो एभ्रिथिङ किनकि वाट आई रियलाइज वाज आई वाज थिङ्किङ कि सबैजना खुसी होला अफिसमा होइन एभ्री वान इज ह्याप्पी इट सिम्स लाइक दे आर ह्याप्पी भनेर होइन देन आई ह्याड दिस एकजना मान्छे कल बाहिरबाट एन्ड आस्ट कि सबै टिम मेम्बर्सहरूलाई सोध्नु पऱ्यो भनेर कि उहाँहरूको के च्यालेन्जेसहरू छ के छ अनि फाइनली वेन दे टक टु द थर्ड पर्सन के फाइनली त्यो कुराहरू बाहिर आयो कि यो कुरा त्यो कुरा हुन्छ नि हेज टु बी चेन्ज मेबी हामीले भनेको कुराहरू चाहिँ यसरी इम्प्लिमेन्ट भइरहेको छैन वी लुजिङ मनी यताबाट हुन्छ नि यता फोकस गर्नुपर्छ होला वाला टाइपको सो त्यो पर्सेप्सन कि दे आर ह्याप्पी द पर्सेप्सन कि उहाँहरू आर हुन्छ नि इन्टु यो बिजनेस हुन्छ नि दे वुड वान्ट टु स्टिक अराउन्ड विथ यु फर अ लङ टाइम त्यो चाहिँ बिल्ड गर्नुभन्दा पनि यु हेभ टु रिचेक इट रिएस्योर इट वन्स इन अ वाइल टु नो कि खासमा अरू ह्याप्पी साँच्ची कि छ कि छैन एन्ड टु इम्प्लिमेन्ट वाट एभर दे वान्ट सो क्रिएटिङ अ टिम इज वान अफ द मोस्ट डिफिकल्ट र इज समथिङ द्याट एनी कम्पनी म्यानेजिङ अल द एक्सपेक्टेसन एक्ज्याक्टली होइन नट मेकिङ समवन फेल लेफ्ट आउट यु नो मेरो अनुभव पनि त्यस्तै छ सबैको एक्सपेक्टेसन म्यानेज गर्नुपर्ने एन्टरप्रेन्योरसिप माइट लुक लाइक हुन्छ नि बाहिरबाट हेर्दा एट्र्याक्टिभ र आई थिङ्क रोहित म अहिले त्यही कुरा नै गरिरहेको हो कि त्यसको पछाडिको कुरा चाहिँ फेरि मिडियामा आउँदैन सो यो राइट मिडिया हो त्यसको लागि कि सेयर गरौँ किनभने त्यसले एउटा फिजिकल टोल तिमीले अहिले सेयर गरिरहेको थियौ कि सुत्न गाह्रो हुने होइन कति कुरा सोचिरहने बानी हुन्छ केही टुल्सहरू युज गर्न थालेको छ त स्ट्रेस म्यानेजमेन्ट भन्छ मलाई 2016 पछि यसले ठुलो इम्प्याक्ट गर्यो त्यसपछि मैले लाइफस्टाइलमा केही चेन्जेसहरू पनि लिएर आएँ हाउ हेज इट इम्प्याक्टेड यु इन योर पर्सनल लाइफ चाहिँ अब चाहिँ लाइक त्यो डिफ्रेन्सिएट होइन हजुरको अहिले पनि फर मी एटलिस्ट मैले त त्यो पर्सनल लाइफ र हजुरको प्रोफेसनल लाइफलाई डिफ्रेन्सिएट गर्नै सकेको छैन किनकि इट्स ब्लेन्डेड टुगेदर यु कम ब्याक होम यु अगेन स्टार्ट यो ल्यापटप हुन्छ नि एनी वान एल्स वुड स्टार्ट दे डे विथ हुन्छ नि सिङ यो फोन तर अब त्यस्तो त्यस्तो गरेर तपाईँको ल्यापटप खोज्छ कहाँ छ भनेर हिजो के भयो हेर्नको लागि सो इट्स काइन्ड अफ लाइक हुन्छ नि मिक्स अफ एभ्रिथिङ अनि अलिक स्ट्रेस हुँदाखेरि चाहिँ आई टेन टु गुगल कि स्ट्रेस मैले कसरी म्यानेज गर्ने त्यहाँदेखि कम अराउन्ड त्यो आर्टिकल्सहरू पढ्यो मेबी हेल्प गर्छ कि भनेर निन्द्रा नलागेको ननस्टप 3-4 दिन एकदमै निन्द्रा लागेन भने चाहिँ देन आई स्टार्ट त्यो 5 minutes अफ म्युजिक द्याट क्यान मेक यु स्लिप हुन्छ नि गाइडेड मेडिटेसन्स अनि त्यो पर्सेप्सन कि इट माइट हेल्प भनेर तर एक्चुअली द ओन्ली वे यु क्यान हेल्प युर सेल्फ इज टु अनलाइन सबै कुराहरू प्रायोरिटाइज गरेर कि किनकि प्रायोरिटाइज नभएरै खासै समस्याहरू भइरहेको हुन्छ सो द मोस्ट इम्पोर्टेन्ट थिङ इज यो चाहिँ मैले कम्प्लिट गर्छु त्यसपछि दिस इज द थिङ्स द्याट आई हेभ टु कम्प्लिट भनेर अनि त्यो सबै कुराहरू प्रायोरिटाइज गरिसकेपछि मात्रै फाइनली त्यो स्ट्रेस लेभल कम हुन्छ क्या नत्र स्ट्रेस हुने नै कारण इज वेन इज मेस्ड अप सो यु हेभ टु मेक स्योर कि लाइक हुन्छ इज वेल म्यानेज एभ्री कुराहरू अनि पर्सनल लाइफ इज भेरी इम्पोर्टेन्ट तर अगेन इफ यु हेभ वान लाइक विथ एन्टरप्रेन्योरसिप ओके बिहा भएको छैन भाइको अहिले व्यवहार बढेको छैन द वे आई लुक एट इट इज मलाई पनि डिफिकल्ट फर्स्ट 4 years हो र एक किसिमले it engulfs you, the idea, the whole business itself engulfs you in such a way that बिहान उठेदेखि बेलुकासम्म तपाईँको दिमागमा चल्ने कुरा भनेको त्यही नै ननस्टप हुन्छ तर मैले मेरो अनुभव चाहिँ चेन्ज गर्ने निर्णय कहिले लिएँ भने I started losing people around me, which is because of certain diseases. त्यसले एउटा वेकअप कल चाहिँ दियो कि all this craziness for what? होइन you might be here tomorrow, gone, होइन भोलि जान सक्छ भनेर म यता अलिकति हामी स्पिरिचुअल कुरातिर पनि लिएर आउँछु मैले चाहिँ आई थिङ्क एउटा बिजनेस लिडरमा चाहिँ त्यो स्पिरिचुअलिटी हुनुपर्छ म ओसोको एउटा क्याम्पमा गएँ भाइ एन्ड आई सिट डाउन देयर अन द फर्स्ट डे आइ एम सराउन्डेड बाई लाइक रियली मच्योर जेन्टलमेन एन्ड वुमेन कपल अफ वुमेन है मोस्ट अफ देम आर बिजनेस पिपल ओके होइन मैले त्यहाँ एकछिन पछि बुझ्न थालेँ त्यहाँ पनि उनीहरू पैसा रोकडाकै कुरा गरिरहेछन् होइन ट्रेडिङको कुरा गरिरहेछन् सो सबसे धेरै आई थिङ्क त्यो बिजनेस कम्युनिटीले फिल गरिरहेको हुन्छ सो इफ यु क्यान फाइन्ड अ ब्यालेन्स तिमीले भने जस्तै कि एउटा पर्सनल लाइफ र एउटा आफ्नो ड्रिम एम्बिसन्स हुन्छ त्यसको एउटा राइट अलाइनमेन्ट मिलेन भने चाहिँ इट इन्गल्फ्स यु एन्ड इट अल्सो एज अ टोल अहिले हामीले भेटिरहेको हुन्छौँ आर्टिकलहरू कि भर्खर मान्छेहरूले कुरा गर्न थालिरहेको छ द इमोसनल टोल अफ बिङ एन एन्टरप्रेन्योर फेलियरसँग कति डर लाग्छ रोहित अब यस्तो छ त पहिला चाहिँ अब चाहिँ अब किनकि अब अलरेडी फेल्ड एट 6 companies before. Okay. This much. Share some of that.
अब द फर्स्ट थिङ द्याट आई स्टार्टेड वाज मेरो कलेजको लास्ट इयरमा हुँदाखेरि इट वाज अ सोलर कम्पनी सो त्यो बेला इलेक्ट्रिसिटी थिएन सो त्यो बेला चाहिँ सोलर बेचिन्थ्यो इट वाज एक्चुअली अ बिजनेस एज अ क्यालकुलेसन वुड वर्क सो यो महिना चाहिँ 15 किलोवाट बेच्यो भने चाहिँ स्यालेरी उठ्छ है भन्ने हुन्थ्यो सो स्टार्टेड विथ द्याट दे नेभर स्केल्ड के किनकि त्यो बिगर प्लेयर्स हुन्छ नि अनि त्यो मान्छेले मेगावाटमा काम गर्थ्यो हामी चाहिँ किलोवाटमा थियौँ अनि ओभर द टाइम आई स्टार्टेड त्यसपछि हजुरको बाख्रा पालनदेखि जस्तो खाले कुराहरू कहाँ गरियो बाख्रा पालन यो चाहिँ रामेछाप भन्ने त्यो बाख्रा पालन पनि गरेको इट वाज अनलाइन बाख्रा पालन नि त इट्स काइन्ड अफ लाइक हुन्छ नि हामी जस्तो मान्छेले जे पनि लाइक त्यो क्रिएटिभनेस चाहिन्छ भनेर अनलाइन छिराइदिइहाल्ने सो बाख्रा पालन र अनलाइन हाउ डज दिस कनेक्ट सो इट वाज एक्चुअली अ प्लेस हामीले दसैँमा अनलाइन बाख्राहरू बेच्ने डेलिभर गर्ने इट वाज समथिङ त्यो पनि इट वाज लाइक हुन्छ पछि इट वर्ल्ड इन्टु अ भेरी कम्प्लेक्स कन्सेप्ट आई वुड एक्चुअली से त्यो के थियो भन्ने कुराको लागि 1 घन्टा चाहिन्छ कि फेरि अर्को एक दिन भनौँला त्यो चाहिँ तर बेसिकली इट वाज अनलाइन प्लेटफर्म फर पिपल टु बाई एन्ड सेल बाख्राहरू एउटा ट्रेडिङ प्लेटफर्म फर के भन्ने स्टक लाइफ स्टक समवट ओके अनि पछि चाहिँ देन आई स्टार्टेड अ ब्लग कल्ड इन्जिनियर्स फर नेपाल अनि वी ट्राइड मेकिङ एयर प्युरिफायर्स नेपालमा आई युज टु सेल हजुरको कलेजमा चामल अनि त्यो कलेजको क्यान्टिनमा नजिकको त्यो पसलहरूमा सो आई ट्राइड एभ्रिथिङ के लाइक हुन्छ नि यो हस्लिङवाला आफ्नो एउटा जिनमा कतै देखिन्छ जस्तो लाग्यो मलाई कहाँबाट आउँछ त परिवारमा कोही हुनुहुन्थ्यो इन्फ्लुएन्सियल कि कताबाट आएको थियो यो हस्लिङ पार्ट चाहिँ थाहा छैन दाइ लाइक ब्याकग्राउन्ड तिमीले इन्जिनियरिङ भन्यो सो देयर इज नो वन इन माई फ्यामिली हुन्छ नि जसले चाहिँ बिजनेस नै गरेको तर आई वुड से इट वाज काइन्ड अफ एक्साइटिङ टु थिङ्क कि मैले जहाँ चाहिँ बसेर कलेजको क्यान्टिनमा फ्राइड राइस खाइरहेको छु त्यो फ्राइड राइसमा बनेको राइस चाहिँ आई क्यान सेल भनेर क्या एट अ बेटर प्राइस अनि त्यसबाट स्टार्ट भयो कलेजमा हुँदाखेरि किनकि कलेज इज अ प्लेटफर्म वी डिड वाट नट क्या लाइक पत्रिका छाप्यौँ पत्रिका बेच्यौँ हुन्छ नि सो समथिङ द्याट वुड एक्साइट यु अर हुन्छ नि सोचिरहेछौँ अनि त्यो कुरालाई चाहिँ साँच्चीकै गर्न सकिन्छ कि त्यो ड्रिम कि भोलि गएर साँच्चीकै बवाल बिजनेसम्यान बनिन्छ कि वाला टाइपको सो आई थिङ्क इट वाज मिक्स अफ एभ्रिथिङ जसले चाहिँ मलाई एउटा कुरा गऱ्यो अनि त्यसपछि त्यो सर्ट टर्ममा लाइक अब चाहिँ एक्साइटमेन्ट गयो अब चाहिँ यो गरौँ अब चाहिँ यो गरौँ भनेर चाहिँ पोस्ट गरे गर्ने सो दिस इज बिन लाइक 7 years अहिले पोस्ट कलेज यो कुराबाट के लेसन लिने त मैले त्यही भन्छु कि किप डुइङ के होइन डराउने आफ्नो ठाउँमा छ वन्स यु गन थ्रु सम फेलियर्स यु नो द्याट दिस माइट अल्सो फ्लङ्क बट देन आइभ डन इट बिफोर होइन एकचोटि दुईचोटि तिनचोटि भोगिसकेको छ सायद स्केल र साइज बढ्दै जाला त्यसको होइन त्यसको इम्प्याक्ट कत्रो हुन्छ भन्ने आफूलाई आई थिङ्क इफ वी टेक दिस फ्याक्टर आउट एज वेल विच इज एक्सपेक्टेसन जुन मान्छेहरूको अब तिमी माथि कति एक्सपेक्टेसन होला अहिले होइन द पिपल आर लुकिङ अप टु यु त्यो मलाई पनि फिल हुन्थ्यो होइन हुन्छ पनि अहिले कि कसरी भन्ने आफ्नो सो आई थिङ्क एन्टरप्रेन्योरसिप अट्र्याक्टिभ हुनु एउटा राम्रो चिज छ तर यो पनि बुझ्न एकदमै जरुरी छ कि देयर इज अ लट अफ थिङ्स द्याट गोज बिहाइन्ड एभ्री डे रोहित म हामी जस्ता हजारौँ लाखौँ करोडौँ एन्टरप्रेन्योर्सहरू चाहिँ आज भोलि फेल हुने हो कि पर्सि फेल हुने हो त्यो डरमा बाँचिरहेको हुन्छ हामी एक्ज्याक्टली त्यो डर अझै कुन बेला साँच्चीकै देखिन्छ भने think of it कि they are like हुन्छ नि 30 people working for you and the 30 people actually look up to you for the salaries to run their families or हुन्छ नि उहाँको डेली कुराहरूको लागि अनि त्यो बल्ल डर आउँछ क्या if you think of it as like Rohit Tiwari मात्रै पर्सनल हुँदाखेरि चाहिँ the only the time यो पर्टिकुलर टाइम बित्यो मेरो अब एज हुँदैछ म अलिक रिस्पोन्सिबल हुनु पऱ्यो अलिक कन्क्रिट बिजनेसमा लाग्नु पऱ्यो होइन अनि त्यो एक्सपेक्टेसन्स मिट नहोला मान्छेहरूको फ्यामिलीको त्यो वाला डर त थोरै थोरै छँदैछ तर विथ त्यो क्लोजेस्ट डर के कि त्यो मान्छेहरूले के गर्छन् इफ दिस फेल्स किनकि उहाँहरूले त दे से कि दे वर्क फर दिस कम्पनी दे सो प्राउड अफ यु अनि दिस कम्पनी हुन्छ नि जहाँ चाहिँ उहाँहरूले चाहिँ दे बिन वर्किङ फर 2 years 2.5 years अनि त्यो सोद्धाखेरि चाहिँ मोर डर लाग्दो क्या कि दिस 30 people what will they do if this thing हुन्छ नि collapses or nothing happens भनेर so what drives you भाइ what drives you like what's the big dream what do you want to see happen tomorrow Foodmario नै होस् या सायद होपफुली यही नै होस् अथवा कुनै अरू प्रोजेक्टबाट अथवा पर्सनली वाट डु वान्ट टु बी या सक्सेसफुल एन्टरप्रेन्योर नै अथवा इम्प्याक्टको कुरा जुन अहिले तिमीले सेयर गरिरहेछौ होइन मलाई पनि इट वाज अ बिग फ्याक्टर इन वाट आई डिड विच इज फर मी माई इन्भेस्टर द होल टिम द बोर्ड वाज द्याट हाउ मेनी जब्स क्यान वी क्रिएट होइन माई बिजनेस इज देयर बट देन दिस लार्जर गोल अल्सो मोटिभेटेड अस तिमीलाई कस्तो कुराहरूले चाहिँ मोटिभेट गर्छ आई वुड से त्यो पर्टिकुलर स्टोरिज द्याट यु वुड क्रिएट थ्रु योर स्टार्टअप जस्तो विथ फुडमारियो मेबी लेट्स से
एकजना होम कुकले चाहिँ वुड चाहिँ कि मेरो 50 वर्षपछि मेरो फर्स्ट लाइफको इन्कम वाज थ्रु फुडमारियो वुड एक्चुअली मेक मी ह्याप्पी सो यो पर्टिकुलर स्टोरिज आई वुड वान्ट हुन्छ नि कि टु क्रिएट थाउजन्ड्स अफ देम मेकिङ स्योर कि उहाँको लाइफमा कुनै बेला द्याट वान इम्पोर्टेन्ट मोमेन्ट कि 50 वर्षको लाइफपछि फाइनली दे मेक द फर्स्ट इन्कम एन्ड द्याट्स फुडमारीको थ्रु द्याट एक्चुली मेक्स अ डिफरेन्स सो त्यस्ता खाले स्टोरिजहरू आई वुड से वुड मोटिभेट मी हुन्छ नि एभ्री सिङ्गल डे टु स्टार्ट माई डे विथ त्यो ल्यापटप ओपन गरेर अनि आजको दिन चाहिँ अगेन इट्स गोन बी 12 hours of work भनेर ओके सो चेन्जिङ in some way changing lives, impacting lives. Yeah, definitely. That's I think त्यो common छ धेरै passionate मैले भेटेको entrepreneursहरुमा कि मैले त ल एक्लै त ह्यान्डल गरौँला तर if I want to go in this journey, I want to make sure that I take along a lot of people along this journey. And whatever we do, I think त्यसमा एउटा मोटिभेसन हुन्छ त्यो एउटा अहिलेको देशको परिस्थितिले चाहिँ त्यसलाई कति इम्प्याक्ट गरेको छ यो सोचलाई किनभने म पनि इम्प्याक्टेड भएको छु आफूले पनि एउटा ठुलो ड्रिम राखेको हो मैले अब कतै गएर यो ब्रेक लाग्ने हो कि अब ब्रेक लागिसक्यो पनि एक किसिमले सो हाउ डु यु सी द फ्युचर कोभिडले कसरी इम्प्याक्ट गर्यो र डु यु सी होप इन द कमिङ डेज I would say कि पहिल्यै जुन बेला स्टार्टेड मेरो फर्स्ट कम्पनी वाज बिकज आई ह्याड दिस होप कि आई वुड एक्चुली क्रिएट समथिङ द्याट वुड बी मिनिङफुल भनेर अब अहिलेको टाइममा पनि हजुरको कोभिड हुँदाखेरि इज काइन्ड अफ कोभिड भइसकेपछि गभर्मेन्टको रिस्पोन्स र हाम्रो रिस्पोन्स टु कोभिडले चाहिँ कुनै बेलामा आई वुड से ह्याज हेल्प पनि होइन जुन बेला मान्छे बाहिरै नगइकन दे स्टार्टेड अर्निङ अनलाइन त्यो सबै कुराहरू इट सिम्स कि त्यो होप त अझै पनि छ कि आउने टाइममा पिपल वुड एक्चुली प्रिफर अनलाइन कुराहरू नै सेफर कुराहरू बेटर कुराहरू नै अनि त्यो होप छ कि मेबी इन नेक्स्ट 7 years 10 years डाउन द लाइन कम्पनीज लाइक आवर्स क्यान एक्चुली मेक रियल पैसा रियल त्यो स्केल हुन्छ नि जहाँ चाहिँ हामीले ड्रिम गर्छौँ सो त्यो पुग्छ भन्ने छ तर गभर्मेन्ट एट द सेम टाइम अब चाहिँ अब त्यो यस्तो छ कि गभर्मेन्ट चाहिँ जहाँ सुकेको होस् क्या नेपालको होस् इन्डियाको होस् युएसको होस् होइन अब त्यो सबै हेर्दाखेरि आई फिल लाइक कि प्यारलली सबै ठाउँमा सबैलाई कम्प्लेन्स त छ अनि यहाँ हुँदाखेरि पनि हामीलाई पनि छ पहिलाको गभर्मेन्टमा पनि थियो अब अहिलेको गभर्मेन्टमा पनि छ आउने गभर्मेन्टमा पनि हुन्छ होला तर किनकि उहाँहरूको साइडबाट पनि चेन्जेस आयो डेफिनेटली यो लकडाउनमा वी रियलाइज कि हाम्रो कुरा त खास गभर्मेन्टले सुन्दैन रहेछ उहाँले इनफ्याक्ट स्टार्टअप त अझै टाढो कुरा भयो इ कमर्स भन्ने कुरालाई पनि रेकगनाइज गर्न गाह्रो रहेछ जुन बेला एउटा तरकारी डेलिभर गर्नु पर्यो भनेर सिङ्गल दरबार 5 चोटि गयो फलो गरिरहेको इट वाज सच अ स्ट्रगल के लाइक बिजनेस गर्ने यस्तो बेला कि दिनकै मन्त्रालय जाने दिनकै त्यो थाहा छैन डिजीलाई भेट्ने कसलाई भेट्ने अलरेडी दे वान्ट टु हेल्प फेरि कुरा गर्दा एउटा हेल्प डेस्कबाट हुनुपर्ने काम हो त्यो और आजको दिनमा अनलाइनै भइदियो भने इट्स अ अभियस कुरा के जस्तो कि अब इट्स अभियस कि यो घर हो यसलाई घर हो भनेर कसैलाई एक्सप्लेन गर्नु पर्दैन नि सो अनलाइन बिजनेसमा डेलिभरी हुन्छ डेलिभरीमा एसेन्सियल्स हो पनि गर्न दिनु पर्यो इट्स अभियस थिङ अब त्यो अभियस कुराको लागि नै हामी 10 चोटि मन्त्रालय कसैलाई भेट्न जानु पर्यो भने त बिजनेस गर्ने कि अब यतातिर लाग्ने भन्ने कुरा आउँछ सो अलिकति चाहिँ उहाँले सजिलो चाहिँ बनाइदिनु पर्यो अब नयाँ कुराहरू नलिएर पनि जे कुरा छ त्यसलाई चाहिँ एटलिस्ट इन्कर्पोरेट गरेर त्यही भने एटलिस्ट नमर्ने वातावरण चाहिँ राखिदिनु पर्यो सबै अहिले राष्ट्र ब्याङ्कले पनि हिजो केही राम्रै पोजिटिभ कुराहरू गरेको छ इन टर्म्स अफ एक्सेस टु क्यापिटल होइन अलिकति सजिलो होला कि भन्ने सो अहिले कसैलाई लोन लिन मन छ क्यासको निड छ भने आइ एम रिडिङ होइन लड अफ फाइनेन्सियल थिङ्स आर गोइङ अन राइट नाउ विचार गरेर अवेर बस्नु चाहिँ जरुरी छ अहिले जस्तो अस्ति अघि नै म भाइसँग नेपाल प्लानिङ कमिसनको नि कुरा गरिरहेको थिएँ के रिसोर्सेस छ बाहिर त्यो हेर्न एकदम जरुरी छ गभर्मेन्टको कुरा नि गर्यो भाइले मैले अस्ति एउटा छुट्याएको थिएँ आज मलाई भन्न मन लाग्यो गभर्मेन्ट चाहिँ चाहे नचाहे पनि त्यो तिम्रो बिजनेस पार्टनर हो कि दे टेक अ पोर्सन फ्रम वाट यु मेक सो द्याट एन्टाइटल्स देम एज अ पार्टनर साइलेन्ट भनौँ या एउटा नन एक्टिभ पार्टनर भनौँ तर उनले गरेका गतिविधिले चाहिँ फेरि तपाईँलाई एकदम इम्प्याक्ट गरिरहेको हुन्छ तपाईँको कसरी काम गर्ने कुन रेटमा ग्रो गर्ने मेरै रेट कसरी ब्रेक लाग्यो मैले भाइलाई सेयर गरिरहेको थिएँ सो यु नो त्यो पोलिसिजहरूदेखि लिएर सबै कुरा छ गभर्मेन्ट इज अ पार्टनर इन बिजनेस हामीले कम्प्लेन गर्नको लागि मात्रै म पनि कराइरहेको हुन्छु यहाँ कम्प्लेन गर्नको लागि मात्रै भनेको होइन मैले चाहिँ किन भनेको भने मैले भोगिसकेँ म पछाडि अर्को एक जमात आउँदैछ भाइहरूको होइन भाइ बहिनीहरूको जसले चाहिँ हामीभन्दा अलिक बेटर एक्सपिरियन्स होस् उनीहरूको ब्युरोक्रेटिक कुरामा पनि भाइले अलिकति सेयर गर्यो मेरो एफडिआई 1 वर्ष लागेको छ यहाँ ल्याउनलाई सो अल दिज थिङ्स हेज टु बी कम्युनिकेटेड एन्ड पास्ड अन भन्ने सोचले नै मेरो 2 पैसा गर्ने हो र यो कार्यक्रम गरिरहेको हो
अलिकति रमाइलो कुरातिर जानु पर्यो अब है धेरै कुरा गरियो भाइको अर्को एउटा पक्ष चाहिँ मलाई रमाइलो लागिरहने अथवा तिमीसँग कनेक्टेड राखिराख्ने तिम्रो सोसियल मिडियाको एक्टिभिटिजहरू हो होइन तिमीहरूका मिम्सहरू आई थिङ्क द्याट हेज प्लेड अ भेरी इम्पोर्टेन्ट पार्ट इन गेटिङ द ब्रान्ड नेम आउट देयर होइन गेटिङ पिपल टु टक अबाउट यु सेयर सम अफ द्याट होइन कसरी चाहिँ लाइक your social media engagement भनौँ हजुर सो एक्चुअली वी आर दुईवटा प्लान के when we started Foodmario. One was कि अब इट्स अ बिजनेस जहाँ चाहिँ मान्छेहरू इन्भल्भ छन् घरबाट खाना पकाइरहेछन् वी क्यान हेभ त्यो इम्प्याक्ट स्टोरी टु सेल हाम्रो आइडिया भनेर विच इज लाइक हुन्छ नि कोर अफ हाम्रो बिजनेस देयर वाज लाइक अर्को थट कि वी वुड क्रिएट समथिङ एल्स जसले चाहिँ खास हाम्रो ब्रान्ड इमेज क्रिएट गर्छ भनेर सो डिसाइडेड कि त्यो सोसियल इमेज त आफै रहन्छै रहन्छ किन द्याट्स वाट वी डु तर वी वान्टेड टु क्रिएट a social media or the kind of marketing since we started almost 2.5 years back we would want to communicate in a very witty way when we started this हजुरको यता with Foodmario कुनै पनि ठुलो ब्रान्डले एउटा विटी तरिकाले मेसेज बाहिर फ्लो गर्नै चाहदैन थियो everyone wanted to be behind the lines त्यही हुन्छ नि एकदमै सिरियस टाइपको बिजनेस हामी रन गर्छौँ टाइपको देखाउने तर बिजनेस त सिरियस नै हुन्छ तर हाउ यु कम्युनिकेट थिङ्स इज काइन्ड अफ इम्पोर्टेन्ट अनि इट जस्ट स्टार्टेड त्यो बेला म बिग फ्यान अफ हुन्छ नि मिम्सहरू आई एक्चुली गो थ्रु हुन्छ नि डिफ्रेन्ट पेजेसहरू फलो देम डेडिकेटेडली एनी फेभरेट वान यु क्यान मेन्सन अब चाहिँ लाइक हुन्छ नि त्यो फ्यु पेजेस अहिले पाकिस्तानको जुन चाहिँ फलो हुन्छ नि विथ गुड मिम्स होइन अनि विच आर गुड अनि आई टेन टु गो टु द पेजेस हुन्छ नि सर्चै गरेर टु लुक फर गुड कन्टेन्ट जस्ट टु लाफ एट अर लाइक हुन्छ नि सेयर इट विथ पिपल अनि हाम्रो टिम पनि इज काइन्ड अफ लाइक फन के सो उहाँहरूसँग बस्यो अनि फेरि हाम्रो देशमा के भइरहन्छ कन्टेन्टको कमी छैन अनि एउटा कन्टेन्ट पाउने बित्तिकै वी क्रिएट समथिङ वी पोस्टेड हुन्छ नि अनि त्यसरी नै खास इभल्भ हुँदै गयो क्या इनफ्याक्ट लाइक 6 महिना पहिलासम्म त वी सुपर अन सोसियल मिडिया के लाइक हुन्छ नि विथ कन्टेन्ट र सबै कुराहरू अहिले चाहिँ अलिकति स्लो डाउन भएर हुन्छ नि अहिले त सेल्स फोकस गरौँ होइन त्यो छँदैछ भने मलाई एउटा चाहिँ अचम्म लाग्छ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे मार्केटिङ स्याभी कसरी भयो भनेर किनभने म चाहिँ विद्यार्थी नै मार्केटिङको हो ग्रेजुएट नभए पनि र मैले एउटा ठाउँमा कहाँ उदाहरण दिँदा तिम्रो उदाहरण पनि दिएको छु मैले त्यसमा किनभने आई थिङ्क आई वाज ट्राइङ टु एक्सप्लेन नट सेलिङ समथिङ बाई सेङ आइ एम सेलिङ दिस don't sell it there are different ways of communicating with your audience your target market and without even saying that we sell something you can still be out there भन्नु खोजेर so I think that's been used pretty creatively एकदमै अझै मैले त आई हेभ एक्सपिरियन्स लाइक हुन्छ नि अहिले भर्खर मैले कुरा सम्झेँ कि फेरि किनकि हजुरले भन्नुभयो कसरी त्यो भयो स्टार्ट भयो भनेर आई रिमेम्बर दिस प्रेजेन्टेसन के जुन चाहिँ त्यो बोर्ड क्याम्प थियो नि त्यहाँ चाहिँ उमेश दाई हुन्छ नि हाम्रो उहाँको त्यो चाहिँ प्रेजेन्टेसन साउट आउट टु उमेश दाई पोडकास्टमा आउनु पर्यो त्यो प्रेजेन्टेसनमा चाहिँ गिभ एक्जाम्पल झिलिमिली रक्छ के हुन्छ नि त्यो एक्चुअली कनेक्टेड विथ हामी सबैजना कि वी ल्याभ इट हुन्छ वी अन्डरस्टुड त्यो प्रेजेन्टेसन एन्ड मेबी त्यो पनि इज पार्ट अफ त्यो रियलाइजिङ कि कम्युनिकेसनको लागि चाहिँ इट डजन्ट ह्याभ टु बी अ बोरिङ स्लाइड क्या सो इट डजन्ट ह्याभ टु बी अ बोरिङ पोस्ट द्याट सेज कि बाई दिस बर्गर इट क्यान बी एकदमै राम्रो पोस्ट द्याट वुड से कि लाइक दिस बर्गर इज गुड इन अ भेरी डिफ्रेन्ट वे अनि एट द सेम टाइम आई थिङ्क कतै मैले सुनेको थिएँ र कुरा पनि गरेको थिएँ कि मान्छेले त्यही कुरा हेर्छ जे हेर्न मन लाग्छ क्या मलाई चाहिँ आज इन्ट्रिगको कुरा जस्तो मलाई आज फोन किन्नुपर्ने छ मेरो फोन हराएछ भने मैले घर जाँदाखेरि भाजेती मोबाइल पसल याद गर्छु भाजेती त्यो होर्डिङ बोर्ड हेर्छु जहाँ चाहिँ मोबाइलको विज्ञापन थियो होला सो जस्ट क्यारिङ त्यो पर्टिकुलर कुरा कि मान्छेलाई जे कुरा थाहा छ जे हेर्न मन लाग्छ त्यसमा चाहिँ हाउ क्यान बी पोस्ट हाम्रो कन्टेन्ट टुगेदर एन्ड पोस्टेड जहाँ टेन्सन अलरेडी छ एक्ज्याक्टली सो हाम्रो कन्टेन्ट चाहिँ मैले 1 वर्ष पहिला हेर्छु म आफै बुझ्दिनँ है त्यो बेला के भएको थियो र हामीले त्यो बनायौँ भनेर सो त्यो 5 days इज द टाइम फ्रेम जहाँ चाहिँ इट सेल्स त्यसपछि एक्सपायर्स राइट द वेभ इट्स लाइक सर्फिङ व्यक्तिगत अब अलिकति पर्सनल कुरामा जाउँ विच इज डु यु हेभ अ गर्लफ्रेन्ड नो लेडिज अवेलेबल है आई थिङ्क अहिले नै यो खाली टाइममै हो यो यस्तो स्टार्टअपमा चाहिँ आफ्नो टाइम बिताउनलाई एउटा फुल फ्रिडम हुने तिमीले राति बेलुका ढिलासम्म काम गरिरहेको पोस्टहरू गरिरहेको हुन्छौ सो यो टाइमलाई चाहिँ फुल्ली युटिलाइज गर अस्ति नै खास एकजना दाइसँग कुरा भइरहेको थियो राति 10 बजी मिटिङ थियो क्या अनि राति 12 बजे हुन लागेको थियो अनि उहाँले चाहिँ अनि सबै कुरा ठिक छ भनेर भन्नुभयो भनेर चाहिँ ठिक छ अनि पर्सनल लाइफ भन्नुहुन्छ 12 बजेहरूसँग कुरा गरेर चाहिँ पर्सनल लाइफ हुन्छ एन्ड हाउ इज योर पेरेन्ट्स बिन लाइक घरको सपोर्ट यो सबै कुरामा किनभने
एउटा स्टार्टअप गर्छु भनिसकेपछि छोरो बिजनेसमा लाग्यो होइन कुनै दिन कमाएर देला भन्ने त्यो आश जुन हुन्छ हाउ डु यु म्यानेज द्याट एस्पेक्ट एज वेल किनभने लट अफ एस्पिरेन्ट एन्टरप्रेन्योर्स थिङ्क तिमीले भने जस्तै 1-1.5 वर्षपछि त म फुल अन एन्टरप्रेन्योर लाइफमा हुन्छु भनेर डु यु मेक अ स्टडी मन्थली इन्कम होइन त्यो एङ्गलले चाहिँ अलिकति या सो खास उहाँहरूसँग चाहिँ when I started मेरो फर्स्ट कम्पनी नै होइन अनि त्यो बेला दे वर लाइक कि ओके लाइक यु वान्ट टु स्टार्ट यु क्यान स्टार्ट अ कम्पनी किनकि हाम्रो बिजनेस ब्याकग्राउन्ड छैन तर अभियसली त्यो नहुँदाखेरि पनि स्टार्ट दे वर एक्चुअली सपोर्टिभ अबाउट इट क्या अब मैले लाइफमा घरमा पैसा दिएको चाहिँ मलाई याद छैन आई वुड वान्ट टु डु द्याट साँच्ची भन्दाखेरि इभेन्चुली द्याट डे विल कम द डे विल कम होइन Mine was probably in my mid-30s, so you still have 5 years. Okay. That's reassuring for you. So, I hope mom, dad listen to me. So, yeah. We have a couple of more years. अनि त्यही आई वुड से कि अलि पछि चाहिँ आई वुड वान्ट टु कन्ट्रिब्युट समथिङ होइन अनि उहाँको साइडबाट पनि त्यो प्रेसर छैन तर दे एक्चुली वुड बी मोर हुन्छ नि लाइक कि अझै लाइक अब अलिक सिरियस हुनु पर्यो अलिकति अझै राम्ररी काम गर्नु छैन जस्तो फिल हुन्छ मान्छेलाई कि रोहित इज जुभियल हैन इज गट अ सेन्स अफ ह्युमर फनी बट आई थिंक यु आर भेरी सिरियस इन योर वर्क अनि सिरियस हुँदाखेरि चाहिँ लाइक हुन्छ नि त्यो आम सो सिरियस अबाउट थिङ्स द्याट आई डु कि आई गेट लस्ट के खास त्यो सबै कुराहरूमा तर एट द सेम टाइम लाइक द ह्युमर इज पार्ट अफ इट के किनकि दिस इज वाट इज द ओन्ली थिङ द्याट आई हेभ आई वुड से टु स्पेन्ड टाइम विथ इज ह्युमर होइन त्यसलाई चाहिँ आई लभ जस्ट हुन्छ नि वाचिङ यु फनी भिडियोजहरू त्यो सबै कुराहरू अनि इट्स पार्ट अफ त्यो आई डोन्ट थिङ्क कि घरबाट चाहिँ दे वुड एभर आई होप लाइक हुन्छ नि फ्यु इयर्स दे वुड नट आस्क फर एनिथिङ तर आइ एम कमिङ टु द पोइन्ट वेयर हुन्छ नि आई वुड हेभ अ स्टेडी इन्कम अनि आई वुड वान्ट टु कन्ट्रिब्युट टु मेरो फ्यामिली आई थिङ्क द इन्टेन्सन इज द्याट आई क्यान सी द्याट है मैले रोहितलाई एक दुईवटा कार्यक्रममा कहीँ हामी ठोकियौँ होला एक दुई ठाउँमा त्यो बाहेक खासै त्यसरी बसेर कुरा गर्न पाएको थिएन सो दिस इज आज अलिकति फर्मेटको कुरा चाहिँ अलिकति तलमाथि भयो होला किनभने कम्प्लिटली इम्प्रम्प्टु मैले फैजालाई पनि यसरी नै भेटेको थिएँ उसलाई सोसियल मिडियामा अलिअलि कुराकानी भयो कता कता कार्यक्रममा भेटघाट हुने सिधै पडकास्टमा चिनेको हो सो आज मैले राम्रोसँग आई थिङ्क केही समय बिताउन पाएँ भाइसँग चिन्न नि पाएँ शुभकामना मेरो एकदमै फुडमारियोको भिजन ड्रिम र भोलि म पनि केही कन्ट्रिब्युट गर्न सक्छु भने होइन आई वुड लभ टु बी पार्ट अफ दिस जर्नी भाइको स्टोरीबाट चाहिँ मैले के एउटा एक्सट्र्याक्ट गर्छु भने यु नो यु डन सम थिङ्स इन द राइट वे विच इज बिल्ड ट्र्याक्सन वान स्टेप एट अ टाइम होइन अन्डरस्ट्यान्ड द प्रोसेस अफ बिल्डिङ द बिजनेस एक कडी गरेर लजिस्टिक्सको कुरा अलग्गै होला फाइनेन्सको कुरा अलग्गै होला टिम बिल्डिङको कुरा गऱ्यौँ हामीले ब्रान्डिङ र मार्केटिङको कुरा गऱ्यौँ कसैलाई एकवटा एस्पेक्ट बेसी आउला अर्को नआउला मलाई पनि let's say the finance and being the CEO part was a very difficult learning curve and a lot of decision making and hard decision making. So यो सबै पाटो छ र 3 वर्ष पुरा गर्नु भनेको नि एउटा जोक होइन the numbers that I saw on the website तपाईहरुले नि हेर्न सक्नुहुन्छ which is 126 people made some kind of income from what you started. 1.25 lakh meals भनेको जोक होइन मैले पनि धेरै मिल्सहरु बेचे so that's a very commendable number. So I don't know if anybody sits you down and talk to you like this and let you know that so I just want to give that to you that एकदम impressive लाग्यो मलाई त्यो कुरा र कस्टमर्स पनि 17,000 प्लस को बेस हुनु भनेको एउटा राम्रो ट्र्याक्सन बिल्ड गरिसकेको हो त्यसको हिसाबले निक्लिने रेभेन्यू सबै क्याल्कुलेट गरिसकेको मैले सो इन्भेस्टर्सहरु छ भने पनि सो म चाहिँ अलिकति सानो कुरा चाहिँ म इकोसिस्टमतिर लिएर जान्छु रोहित जस्तो एन्टरप्रेन्योर्स अरु पनि छ मैले धेरै भेटे यो कम्युनिटीमा there's drive in young people so much मैले भेटेकोहरुमा कि खाली डिरेक्सन र एउटा त्यो एउटा कसरी अगाडि बढ्नेको कुरा क्लियर नहोला यसरी नै हो भन्न चाहन्छु म चाहिँ कि यु फिगर इट आउट वान स्टेप एट अ टाइम र त्यसको फेरि इभेन्चुअली पुगेर ल्यान्ड हुने ठाउँ चाहिँ फेरि some other crazy MF has to be willing to come on board with your vision, your dream हैन त्यो चाहिँ हाम्रो अलिक कमी देखिन्छ इन्भेस्टिङ कम्युनिटीमा म यहाँ अलिकति खरो तरिकाले उत्रिँदाखेरि चाहिँ कतिले चेक काटे भनेर म सोच्छु इन्करेजमेन्ट मिडियाबाट ऊबाट हामीलाई धेरै आउँछ होइन सबले घरमा ल छोरोको फोटो छापिएको छ पत्रिकामा धबधबाउँछन् होइन एभ्रीबडी इज ह्याप्पी एक्ज्याक्टली बट देन वाट इज द सिनेरियो एउटा इकोसिस्टम कसरी देख्यौ तिमीले इज देयर रुम वेयर यस्तो सिचुएसनबाट भोलि तिमी निक्ल्यौ र तिमीलाई
अगाडि बिजनेस बढाउने क्षमता छ, तिमीले ट्र्याक्सन पनि देखाउन सक्छौ. Are there people out there that are willing to come on board? Has that experience? It's kind of like हुन्छ नि एकदमै डिपेन्ड्स रहेछ क्या. किनकि अझै पनि यता चाहिँ टु गेट इन्भेस्टमेन्ट डेफिनेटली पियर इज समथिङ द्याट यु निड. सो त्यो राइट मान्छेको कनेक्सनको थ्रु युल गेट दिस मिटिङ, देन यु हेभ टु सो त्यो भिजन र त्यो ट्र्याक्सन बुक भ्याल्यु त छँदैछ. अनि त्यो सबै कुराहरू हुँदाखेरि पनि हजुरले भने जस्तै इट्स डिफिकल्ट के टु रेज फन्ड खास फर एनी कम्पनी. तर इट डजन्ट मिन कि इट्स इम्पोसिबल भनेर क्या. किनकि हरेक कुरा राइट छ भने इफ इट्स प्रफिटेबल ग्राफ बढाइ छ भने त एभ्री वान वुड वान्ट टु पुट इन माइन्ड. तर कस्तो खाले सिनेरियो पनि चाहियो भन्दाखेरि चाहिँ एकदमै एन्टायरली न्यू बिजनेस हुँदाखेरि कि त प्रुभन बिजनेस मोडल नहुँदाखेरि एटलिस्ट नेपालमा हुन्छ नि अरू ठाउँमा नेपालको दे सुड बी पिपल हु आर विलिङ टु टेक रिस्क यस्ता खाले मान्छेहरूमा. किनकि कुनै पनि नयाँ आइडिया बाहिर आउँदाखेरि चाहिँ इट्स नट प्रुभन क्या. इफ इट वाज प्रुभन यु वुड एक्चुली डु इट द सेम वे अरूले गरेको होइन. ट्रेडिङ गरे भइहाल्यो नि कि अरू कुरा गरे भइहाल्यो. अनि त्यसलाई त्यस्ता रिस्क टेकर्सहरूको चाहिँ अझै पनि आई वुड से एपेटाइट बिल्ड भएको छैन. बिस्तारै हुँदैछ होला होपफुली. आई सी फ्यु पिपल हुन्छ नि विलिङ टु इन्भेस्ट. तर अब त्यो विलिङ टु इन्भेस्ट भएर मात्रै भएन. हजुरले भने जस्तै कतिले चेकै काटेर दिएको छ कि छैन. अनि आर दे विलिङ टु स्टे फर लाइक 5-7 years फर रिटर्न्स क्या. किनकि पैसा हाल्ने मान्छे अब रिलेटिभ्सहरू पनि हुन्छन्, कतिजना हुन्छन्. तर उहाँलाई के हुन्छ बिजनेस हो भने 50 लाख रुपियाँ लियो 1 वर्षपछि अब यति पैसा चाहिँ आउँछ होला नि भनेर. त्यस्तो त हुँदैन. इट एक्चुअली टेक्स टाइम. द प्रब्लम हियर इज बरु त्यो पैसा मैले ब्याङ्कमा राखेको भने 10% आउँछ एफडीमा. कुनै पनि एउटा स्टार्टअपले दिन सक्दैन. एटलिस्ट 5-10 yearsको एउटा टाइम फ्रेम चाहिन्छ होइन टु बिल्ड. त्यो बुझ्ने कम्युनिटी चाहिँ मैले पनि धेरै भेटिनँ. त्यो कारणले मैले तिमीलाई सोधेको कि यु नो तिमीले भने जस्तै when things are going very sound त्यतिखेर त सायद पैसा नि चाहिँदैन होला. म एउटा टाइममा चाहिँ जहाँ मलाई इन्भेस्टमेन्ट चाहिँदैन, म अहिले क्यास फ्लोबाटै 1-2 स्टोर एड गर्न सक्छु भन्ने मेरो बिल्ड भइसकेको थियो. तर त्यो परिस्थिति सधैँ रहँदैन. आई थिङ्क एउटा केस स्टडीको पनि कमी हो जस्तो लाग्छ होइन. केही केस स्टडिजहरू निक्लिएर अथवा केही एक्जिट्सहरू भएपछि चाहिँ अलिकति त्यो वातावरण मोर कन्ड्युसिभ हुने हो कि. र हाम्रो फाइनेन्सियल सेक्टरले पनि यो कुरा बुझिदिनु पऱ्यो कि जस्तो ब्याङ्किङहरू फर्मल ब्याङ्किङ सेक्टरको मान्छेहरूले कि यु नो इन्ट्रेस्ट रेट यति हाई छ त्यो सेभरलाई कि यु नो हामी जस्तो मान्छेले त्यो पैसाको लागि त कम्पिट गर्नु पऱ्यो नि त. त्यो इन्ट्रेस्ट रेटसँग हाम्रो आइआरआर त्योभन्दा हायर हुनु पऱ्यो. अब 15-16% को कुरा फुड बिजनेसमा इज भेरी डिफिकल्ट. आई क्यान से द्याट राइट हियर होइन. 10%, 15% मार्जिनमा काम गरेर आउँछौँ. सो त्यो बिजनेस बुझिदिने नै मैले कोही भेटिनँ. मैले त धेरै मैले ढोका लगाएँ. फाइनेन्सियल त सबै त्यस्तै छ. सहकारीबाट लोन लिने हो भने त आफ्नो ग्रस मार्जिन भन्दा धेरै त्यसको इन्ट्रेस्ट हुन्छ 18 देखि 24% होइन. अब त्यसरी कसरी काम गर्ने? कस्ट अफ क्यापिटल एकदम हाई छ. इक्विटीमा आउने खालको इन्भेस्टमेन्टहरू चाहिँ बेसी हुनु पर्यो. तिमीले भने जस्तो आइडियामा भेस्टेड, लङ टर्म भिजनसँग कनेक्टेड र विलिङ टु गो अन अ जर्नी विथ द एन्टरप्रेन्योर होइन. त्यो लकिली आई वाज एबल टु क्याच इन्भेस्टर लाइक द्याट एन्ड देन गो इन दिस जर्नी फर अ सर्टन अमाउन्ट अफ टाइम. तर नेपाली कम्युनिटीमा चाहिँ मैले त्यो त्यति इङ्गेजिङ खालको देखिनँ. जस्तो म ब्याङ्कमै जाँदाखेरि पनि ब्यालेन्स सिटमा त नेगेटिभ रहेछ. we are in our 4th year होइन. अब we're building up and adding cost every time. जस्तो रोहितले पनि काम गरिरहेछ. अब भोलि यसलाई म स्केल अप गरेर 5 लाख मिल पर इयरको टार्गेट लिन्छु भन्यो भने त तपाईँले क्यापेसिटी बिल्ड गर्नु पऱ्यो, मान्छे हायर गर्नु पऱ्यो, लोजिस्टिक्सको कुराहरू. अब त्यो बुझाउनै सकिँदैन यहाँ. त्यही भने. अनि फेरि हजुरले जुन चाहिँ टेक्नोलोजी बिल्ड गर्नुहुन्छ नि त ओभर टाइम, जस्तो हाम्रो चाहिँ अब बिग चङ्क अफ इन्भेस्टमेन्ट वुड गो हजुरको त टेक्नोलोजीमा लेख हुन्छ नि. एटलिस्ट ब्याक एन्ड जुन चाहिँ मान्छेले देख्दैन. अनि त्यसलाई चाहिँ आई डोन्ट थिङ्क कि एनी फाइनेन्सियल इन्स्टिट्युसन वुड किप वेटेज दिने त्यसलाई. यो त लाइक एप हो. अब एपलाई कसरी भ्यालुएसन बनाइदिन्छ भने जस्तो त्यही भने त्यस्तो हुँदैन नि. इट टेक्स टाइम एफोर्ट त्यो रिसर्च द्याट गोज इन टु इट. अनि त्यो कुरालाई पनि फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले भ्याल्यू गर्यो भने चाहिँ कम्पनी जुन चाहिँ इ कमर्स बेस्ड नै छ उसको त बिगेस्ट एसेट इज इ कमर्स. त्यो प्लेटफर्म द्याट दे क्रिएट टेक्नोलोजी हुन्छ नि. अनि त्यसलाई नै भ्याल्यू गरेन भने त अब के ब्याग झोला कोलाटरल राख्ने एसेट माइनस लायबिलिटी मात्रै बुक भ्याल्यू हुँदैन. त्यसमा ब्रान्ड हुन्छ, गरेको काम, स्वेट इक्विटी हुन्छ, धेरै कुराहरू जुन चाहिँ यहाँ त्यति प्रचलनमा छैन, चर्चा भएको देखिँदैन. त्यो बुझाउन नै गाह्रो छ त्यो कुरा. यस आई थिङ्क समग्र रूपमा मैले भाइको आज त एकदम जाँच पडतालै गरेँ. मैले किन यहाँ नम्बर्सबाट स्टार्ट गरेँ भन्दाखेरि चाहिँ मैले आई हेभ always said to this audience of young entrepreneurs that want to be entrepreneurs tomorrow, entrepreneurs भन्छु म कि हाउ टु स्टार्ट भन्ने क्वेसनको चाहिँ आई थिङ्क आजको पडकास्ट वाज अ गुड कन्टेन्ट
describing that. You build traction one step at a time. And all these your unanswered पाटोहरू त you still need to figure out. र यसरी नै हो. अब आज मैले रोहितलाई चिने, भोलि काहीँ कुनै ठाउँमा मैले पनि हेल्प गर्न सकेँ भने I think मेरो अनुभवमा पनि के छ, people invest in people rather than it's just not about them. Sometimes at the core of every business it is X minus Y positive हुनु पर्यो. That's as basic as it can get. But then being vested in the idea and then believing in the entrepreneur is a big factor जस्तो लाग्छ. Exactly. त्यहाँ चाहिँ भाइको एउटा आज मैले राम्रोसँग चिन्जान गर्ने मौका पाएँ. अब लास्टतिर आइयो है. Hopefully you enjoyed this. Last one, I'll throw the baton back to you. If there's any question you want to ask me, even if it is personal, let's just end on that note, Manona. I would rather ask about music, maybe. Sure. Your interest in music, like sure. किनकि मैले याद गरेको छु क्या लाइक त्यो धेरैजना अन्टरप्रेनर्सहरू लाइक हुन्छ नि अब चाहिँ अन्टरप्रेनरसिप पनि आर्ट नै त हो नि. एक्ज्याक्टली. हाउ वी एक्सप्रेस आवरसेल्फ हुन्छ नि समवट. अनि हजुरको इन्ट्रेस्ट टुवर्ड्स म्युजिक अनि इज इट स्टिल देयर लाइक डु यु एक्चुअली? यस. हिजो बेलुका नि म बनाउनु सुन्दै सुतिरहेको थिएँ. इट इज अ बिग पार्ट अफ हु आई एम, विच इज मेरो आइडेन्टिटी सेप गर. एउटा धेरै मान्छे अहिले हेर्नु भएकोले सायद मैले स्टार्ट गरेका कम्पनी र यस्तो चिजहरूबाट मलाई चिन्नुभयो होला. तर त्योभन्दा अगाडिको 1.5 दशक एउटा चाहिँ मैले झन्डै अर्कै इमेजमा बिताएको समय छ होइन. इफ यु लुक एट माई ओल्ड पिक्चर्स होइन, आई वाज रियली इन्टु म्युजिक अ लट. एन्ड इट वाज आई थिङ्क त्यसले म कसरी सोच्छु, मेरो पर्सेप्सन, मेरो वर्ल्ड भिजन भनौँ अथवा मेरो अपब्रिङिङमा नै एउटा ठुलो इम्प्याक्ट गर्यो. सो रक म्युजिक हेज प्लेड अ बिग रोल इन माई लाइफ. अनि अहिले पनि म यहाँ के भन्छु, let's not go towards mainstream. Let's stay underground. I like things raw, punk. त्यो ममा पहिलेदेखि छ होइन. So I think that's what defines me. त्यो मेरो पर्सनालिटीको बिग पार्ट हो. र जुन स्ट्रेस भन्यो तिमीले त्यहाँ पनि इट्स अ बिग टुल फर मी. लाइक when I am ready to go end the day, I emphasize that हामी एन्टरप्रेन्योर्स र कुनै पनि बिजनेस गर्ने मान्छेको चाहिँ दिनचर्या कहिले पनि त्यो क्लियर एउटा ट्र्याकमा हुँदैन. कहिले के यो गएको 6-8 महिना म अलि फुर्सदिलो भएँ, न त त्योभन्दा अगाडिको 7-8 वर्ष मेरो त्यही नै हो. सो मेरो एउटा स्ट्यान्डर्ड एउटा के भन्ने एउटा टुल टु ट्रान्जिसन फ्रम बिङ अ एन्टरप्रेन्योर टु गोइङ टु बेड एन्ड जस्ट एन्डिङ द डे, म्युजिक पनि इट्स अ बिग पार्ट. समटाइम इभन हेभी मेटलै सुनिरहेको हुन्छु म बेलुका. सम अफ द हेभिएस्ट ब्यान्ड्स यु क्यान इमेजिन. त्यसले मलाई डिस्ट्रेस गर्नलाई एकदम हेल्प गर्छ. लाइक गो इन्टु अ कम्प्लिटली डिफ्रेन्ट वर्ल्ड. अहिले पनि गिग्स जान्छु म होइन, एक्लै पनि जान्छु म, कहिलेकाहीँ छोरा लिएर जान्छु. सो आई थिङ्क आर्ट इज अ बिग पार्ट, इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई. एउटा चाहे त्यो साहित्य होस् या म्युजिक होस् अथवा कुनै पनि केही एउटा सानो हिस्सा आफ्नो लाइफको चाहिँ आर्ट चाहिँ हुनुपर्छ. एक्सप्रेसन र क्रिएटिभिटीको त्यही नै हो जस्तो लाग्छ मलाई म्युजिकको चाहिँ. कस्तो राइट रिपोर्ट, किनकि पहिलाको 1-2 पिक्चर्सहरू आएको थियो अस्ति जस्तो लाग्यो. बेला नोस्टाल्जिक भइरहेको हुन्छु. सो बट आइ एम गोइङ ब्याक टु द्याट एरा जस्तो नि लाग्छ मलाई एक किसिमले. समवाट काइन्ड अफ रिकनेक्टिङ टु द्याट ओल्ड मी. बिकज एउटा जुन एन्टरप्रेन्योरसिपले लगाइदिएको ट्याग छ त्यसले चाहिँ आई ह्याड टु प्रेजेन्ट माइसेल्फ इन अ सर्टन वे. But that's truly not me, to be 100% frank with you. It is somewhat a facade that you put on, not a fake one, but then just so that मैले कमेन्ट एउटा कहीँ गऱ्यो भने पनि मान्छेले तल आएर के लेखिदिन्छ, दाइ तपाईँ रेडमोटको सिइओ भएर यस्तो लेख्नु मिल्छ. लाइक अरे यार आइ एम जस्ट ह्याभिङ अ कन्भर्सेसन हेर के, यहाँ त लेट मी बी माइसेल्फ. तर त्यो एउटा तिमीले पनि भोगिरह होला होइन, सबैले भोग्छ कि पब्लिकमा आएपछि चाहिँ यु निड टु मेन्टेन दिस. But I want to go back to that teenager Aashish again. So at least not completely with your guitar chane ne. He's a guitar. Okay. If somebody wants to start a band, okay, right now, I'm 100% off for it. Let's jam every evening. Let's have a beer and let's play some music. I think one of the most best tools to express yourself, sound huncha, there physicality huncha. I love performing. I've done that as well. It just feels very natural and I think मेरो त्यो कनेक्सन चाहिँ म्युजिकसँग कहाँबाट हो भने मलाई पनि त्यो कन्फिडेन्स थिएन. अलिअलि चाहिँ सक्छु कि म भन्ने टाइपको थियो. बट द फर्स्ट डे आई पिक्ड अप द्याट माइक एन्ड वेन्ट अन द्याट सेट, समथिङ ह्यापेन टु मी के भयो क्या. इट जस्ट केम आउट. ओके. एन्ड बिर्सेको लिरिक्स पनि आयो मलाई हुन्छ. सो इट जस्ट फेल्ट लाइक एउटा मेरो एकदम राम्रो एक्सप्रेसिभ एभेन्यू हो यो. आई मिस इट.
एकदम यसलाई यहाँ ल्याएको छु कि त्यो फेरि गर्न पाएँ भने आई वुड लभ टु डु इट सो नेक्स्ट सेसन चाहिँ इज अनप्लग्ड विथ आशिष दाई भनेर फेरि स्किल्स चाहिँ छैन फेरि मसँग ओके इट्स नट अनप्लग्ड फेरि इट्स हेभी मेटर ऊ भाइले बजाउँछ म बरु गीत गाउँला बट द थिङ इज स्किल्स चाहिँ कहिले एक्वायर गर्दैन आई थिङ्क एन्टरप्रेन्योर हुनुको त्यो ट्रेटै त्यही हो कि कुनै पनि चिजमा मास्टर नगर्ने कि होइन गिटार पनि पिकअप गऱ्यो 10वटा कर्ड आएपछि अब मुभ अन हुन्छ कि अब ड्रम बजाउँछु म सो I dabbed into like playing drums a little bit and singing, recording. I understood every aspect of music. Lyrics, यहाँ के छैन भन्ने स्थिति आयो भने म छिरिहाल्थेँ क्या गीत टुन छ गीतै छैन मसँग भने मेरो गिटारिस्टले भने म बेलुकासम्ममा लिरिक्स लेखेर लिएर आइदिन्थेँ आई थिङ्क एन्टरप्रेन्योर एउटा त्यहाँबाट पनि सिकेको हो कि प्रब्लम सल्भिङ प्रोजेक्टमा कसरी मैले इनपुट गर्न सक्छु आफूले जानेको बुझेको स्किल्स अनि त्यसलाई नि सिक्दै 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 गीत रेकर्ड गर्दै गएँ अब केही चिजले नि त्यस्तो पपुलर त भएन अथवा कहीँ पनि आफ्नो त्यो प्रकाशन गरिएन तर 10 वर्षसम्म चाहिँ यो प्रोसेसमा चाहिँ थिएँ अन्डरस्ट्यान्ड गर्ने म्युजिकलाई एन्ड या द्याट्स अबाउट इट भन्छु म एनिवेज आजको पोडकास्ट रमाइलो भयो मलाई चाहिँ रमाइलो भयो एकदम रमाइलो थियो एकदमै सुपर रमाइलो होपफुली यु गाइज इन्जोयड इट एज वेल यु लर्न समथिङ फ्रम दिस जर्नी एज वेल रोहितलाई सोधिरहने नर्मल क्वेसनहरूभन्दा आज सायद मैले अलिकति डिफ्रेन्ट कुराकानी गरेँ होला त्यही रिपिटेड क्वेसन त्यही सोध्यो भने त यस्तो दिक्क लाग्दो हुन्छ त ठिकै दिस इज यर क्यामरा भाइ ओके सो से गुड बाई लट अफ पिपल वान्टेड रोहित वी डिड द्याट एज वेल हाम्रो पनि चेकमा आएको एकदम धन्यवाद यसरी अब त आजकल त हात जोड्ने यो लाइक हुन्छ नि ह्यान्डसेक गर्न मिल्दैन सो थ्याङ्क यू सो मच दाइ यता बोलाइदिनु भयो अनि अघिको चिया बज अति बवाल गएर फेरि चिया खानुपर्छ स्योर लेट्स एन्ड अन द्याट नोट आशिष अधिकारी बाई बाई